ल सेयर हैन म डायग्रामले खोजाउँछु है त ल के गर्नु भयो न है त जस्तै यो बक्स अहिले हाम्रो तपाईको केसमा के छ भने यस्तो बक्स हैन अनि इमेज कत्रो छ यस्तो इमेज छ अब त्यसलाई राइट तिर राख्नु भएको छ यस्तो भएको छ हैन यो भएको छ इमेज हैन यो चाहिँ इमेज भयो हैन अनि यो चाहिँ तपाईको के भयो बक्स भयो है ओके हामीले के गरेछौं यो जुन बक्स छ यसको ब्याकग्राउन्डमा हो नि त हामीले हैन के हो ब्याकग्राउन्डमा के राखेको हामीले अक्षरै लेख्नु जस्तो हुँदैन है ब्याकग्राउन्डमा के राखेको हामीले इमेज राखेको हैन यो इमेजलाई हामीले यसको ब्याकग्राउन्डमा राखेको अब यसको साइजमा पहिला के गरे यसको यो जुन साइज हामीले डिक्लेयर गरेछ यसको साइजमा के भयो यो इमेज गएर फिट भयो तर विड्थ पुगेन भने रिपिट गर्न आथे हैन रिपिट गर्न आथे अनि हामीले के गरे ब्याकग्राउन्ड साइज नो रिपिट गरे अब डिफल्ट यो इमेज यदि तपाईले ब्याकग्राउन्ड पोजिसन एक्स राइट तिर दिनु भएको छैन भने यता होला के हैन यता होला यतातिर होला यसरी के होला यो बक्स होला अनि इमेज कसरी रेन्डर होला यसरी रेन्डर होला हैन त्यसपछि रिपिट होला यदि तपाईले रिपिट राख्नु भएको छैन अलिकति फेरि इमेज अलिकति यति चाहिँ रिपिट होला हैन खाली तपाईले ब्याकग्राउन्ड दिनु भएको छ भनेपछि है ब्याकग्राउन्ड दिनु भएको छ अनि अब्जेक्ट फिट ब्याकग्राउन्ड पोजिसन उ चाहिँ कभर दिनु भएको छ साइज ब्याकग्राउन्ड साइज चाहिँ कभर दिनु भएको छ अब यो हटाउनलाई यो त चाहेको हैन तपाईलाई हैन यो हटाउनलाई तपाईले के गर्नुभयो ब्याकग्राउन्ड रिपिट नो रिपिट गर्नुभयो अब यस्तो होला राइट तिर अलिकति स्पेसिङ होला तपाईले चाहिँ राइट तिर चाहेको अनि यसको बल्ल तपाईले के गर्नुहुन्छ ब्याकग्राउन्ड के गर्नुहुन्छ ब्याकग्राउन्ड पोजिसन एक्स गरेर एक्स भने कता हो दायाँ बायाँ हैन वाइ भने तलमाथि अनि एक्स गरेर के गर्नुहुन्छ राइट गर्नुहुन्छ अब राइट तपाईले यहाँ सोच्नुभयो यहाँ जाने सोच्नुभयो यहाँ छ नि त ब्राउजर के अब यहाँ किन गएन भनिराछु जस्तै हाम्रो बाल्टी यहाँ छ हैन अब बाल्टी यहाँ छ यसमा पानी भरिरहेको छ हैन एउटा धारा छ भने यस्तो पाइप छ भनौं यहाँबाट डिफल्ट यसरी पानी भरिरहेको थियो हैन अब मलाई चाहिँ हैन यसको बायाँबाट हैन मलाई दायाँबाट यसरी पाइप हाल्नु पर्यो है हैन दायाँबाट यसरी पाइप हाल्नु पर्यो अब दायाँबाट गयो त यो जुन बाल्टी छ नि बाल्टीको साइज कहाँबाट छ यहाँबाट यहाँसम्म छ नि त है बाल्टीको साइज कहाँ छ यहाँबाट यहाँसम्म छ अब तपाईले सोच्नुभयो यहाँबाट यसरी आओस् पानी भने बाल्टीको साइज त यहाँ छ नि हैन यो बाल्टी भयो कन्टेनर भयो अब पहिला डिफल्ट बायाँबाट गइरहेको छ पानी अनि यहाँबाट गइरहेछ पानी गयो यसरी बगिरहेछ कत्रो बग्छ त्यो यो सबै कुराहरु हिजो भनिसके हैन अब हैन मलाई दायाँबाट चाहियो भने चाहिँ यो फोटो त यसरी आउला नि हैन यो फोटो कसरी आउला यसरी आउला हैन यहाँबाट यो दायाँबाट चिप्केला हैन अनि बायाँतिर खाली भयो यदि रिपिट छैन भने रिपिट भयो यहाँ रिपिट हुन्छ फेरि रिपिट छैन भने चाहिँ यसरी बायाँ अनि दायाँतिर स्पेसिङ होला अब तल तपाईले चाहिँ चाहेको यता हैन यो साइडमा हैन पाइप यहाँबाट हाल्नु पर्यो तर बाल्टी नि यत्रो हुनु पर्यो नि हैन बाल्टी कत्रो हुनु पर्यो तपाईको यस्तो हुनु पर्यो नि त बाल्टी यहाँबाट यस्तो हैन अनि बल्ल यहाँबाट चाहिँ के होला तपाईको पाइप हालेर यहाँ होला अब तपाईको बाल्टी चाहिँ यस्तो तपाईलाई भर्नु छ पानी यहाँबाट अनि पानी यहाँबाट यहाँ भरे त कता जाला यही बाहिर जाला यसमा जान्छ र जाँदैन नि त यसको राइट भनेको बाल्टीको राइट भने त यहाँ छ नि त अहिले तपाईको हैन यहाँ छ किन छ किनकि यसको तपाईले विड्थ फिक्स दिनु भएको छ है फिक्स दिनु भएको छ हैन अब मैले हैन तपाईले सिकाउनु भयो नि त फिक्स भनेको हो त्यही भएर मैले भनेको यदि तपाईलाई फिक्स दिनु छ फिक्स एउटा यत्रो बक्समा इमेज चाहिएको छ भने त्यस्तो गर्नु भनेको थिए अनि हिजोकै भिडियोमा के भनेको थिए हामीलाई कतिवटा फुल चाहियो रे हैन फुल विड्थमा इमेज चाहियो भने अनि राइट तिर लेफ्ट तिर कसरी भने दुईटा एक्जाम्पल गरेको थिए नि त मैले है एउटा आफुलाई चाहेको एउटा कन्टेनरको अनुसार चाहिँ त्यो जुन ब्याकग्राउन्ड हामीले हालेर आउँछ त्यो चाहिँ फिट होस् हैन अनि अर्को तरिका भनेको एउटा कस्टम जुन एलिमेन्टको जुन डिस्प्लेको फर्मेट डिफल्ट फर्मेट हुन्छ नि त
हैन। डिफ भनेको के हो, त्यसको डिफल्ट फर्मेटर भनेको ब्लक लेभल हो। अनि ब्लक लेभलको एट्रिब्युट या क्यारेक्टरहरू के हुन्छ भन्दाखेरि फुल विड्थ हैन। फुल विड्थ भनेको जत्रो ब्राउजर हुन्छ त्यो ब्राउजरको अनुसार के हुन्छ तपाईँको विड्थको साइज हुन्छ हैन। त्यही भएर तपाईँले बाल्टी यहाँ यत्रो बनाउनु भएको छ, तर पानी यहाँबाट भरियोस् सोचिरहनु भएको छ नि त, त्यसको लागि बाल्टी त यहाँबाट यहाँ हुनु पर्यो भन्नको मिनिङ त्यो डिपलाई चाहिँ के गर्नुभयो, फिक्सै विड्थ दिनुभयो कि हैन। यदि तपाईँलाई फुलमा चाहिरहेछ हैन, लेफ्टदेखि राइट फुलमा चाहिरहेछ भनेको चाहिँ तपाईँले के गर्नु पर्यो, त्यो डिफलाई चाहिँ त्यसको विड्थ दिनु भएन कस्टम। मैले अस्ति नै भनेको छु नि त हैन, कस्टम हामीले कतिलाई दिन्छौँ त्यो म भन्ने छु भनेको छु। जस्तै फिक्स विड्थ चाहेको बेला फिक्स गर्नु छ भनेपछि ल अलिकति हिजोको इक्जाम्पलमा हेर्नु। ल बुझ्ने है त। एउटा बडीभित्र एउटा डिप छ हैन, डिप छ। अब यसको मैले पहिला के गरेँ भन्दाखेरि ल एकछिनलाई इमेज छोड्दियो। अब यसको त साइज हामीले के गरेको छौँ, फिक्स दिएको छौँ नि त है, किनकि भित्र कन्टेन्ट छैन। कन्टेन्ट भएन भने यसको साइज नै हुँदैन, हटायो भने के हुन्छ, साइजै हुँदैन। किन, कुनै पनि कन्टेनर एलिमेन्टको साइज कसरी डिटरमाइन हुन्छ, हाइट विड्थ त्यसको कन्टेन्ट हुन्छ है। अब विड्थ चाहिँ डिफल्ट 100% हुन्छ, तर हाइट हुँदैन। हाइट नभएको हुनाले विड्थ चाहिँ देखिएको हुँदैन है। अब हाल्यो भने डिस्प्लेको ब्लक होइन, लेफ्टदेखि राइटसम्म चाहिँ भयो। अब हामीलाई यस्तो चाहेको होइन है, हामीलाई के चाहेको भन्दाखेरि हाइट विड्थ चाहियो यसको। हामीलाई एउटा यत्रो यो साइजको चाहिँ हामीले फर इक्जाम्पल एउटा कन्टेनर बनायो होइन, फर इक्जाम्पल बाल्टी बनायो यसको। अब यसमा चाहिँ पानी हाल्नु छ। अब हामीले चाहिँ पानी हाल्यो, पानी हालेपछि एकछिनलाई त पानी मात्र हाल्नु, यो एकछिनलाई सबलाई हटाइ कमेन्ट गरिदिएँ मैले। एउटा बाल्टी बनाएँ होइन, बाल्टी बनायो, त्यसको चाहिँ साइज हामीले दियो, हाइट पनि दियो, विड्थ पनि दियो। अनि त्यसपछि के गरेँ, त्यसमा पानी हालेँ। पानी हालेको मिनिङ ब्याकग्राउन्ड इमेज हालेँ होइन, रिफ्रेस गरेँ, आयो होइन पानी। पानी चाहेको अनुसारमा हालेको। अब यो इमेजलाई प्र्याक्टिकली हेरौँ त, कस्तो इमेज छ यो, ल यस्तो इमेज छ होइन। अब रेन्डर कस्तो भइरहेछ विचार गर्ने है त, कस्तो रेन्डर भइरहेछ, टपदेखि तलसम्म होइन, टपदेखि तल। अब हातको अलिकति यतिसम्म भएको छ। किन भएको छ, किनकि यसको साइज ठुलो छ होइन। यसको यदि रेजुलेसन तपाईँले हेर्नुभयो भने, सरी यसको हेर्ने है त, रेजुलेसन 600 पिक्सलको छ होइन, 600 पिक्सलको विड्थ छ, 640 अनि 427 को हाइट छ। हाम्रो त 600 को हो र विड्थ भनेको, हेर्ने त 600 को 300 को होइन विड्थ, 300 को हाइट हो। त्यही भएर पुगिरहेको छैन, त्यही भएर सबै इमेज आएन क्या। यदि यो एक्ज्याक्ट राखेको भए हेर्नु है त, म एक्ज्याक्ट राखिदिन्छु। 640 427 होइन, हाइट चाहिँ 427 होइन, यो चाहिँ 640। अब यति राखेको भए ठिक आउँछ। सेभ गरेर हेऱ्यो भने होइन ट्याक्कै इमेज आयो हाम्रो होइन, त्यसको साइजको। अब हामीलाई चाहिँ यस्तो गर्दैनौँ नि त हामी होइन, हामीलाई चाहिँ एउटा फिक्स साइजमा चाहिएको छ होइन। कतिमा चाहिएको छ इमेज, 300 बाई 300 मा चाहिएको छ। अब 300 बाई 300 चाहिँदाखेरि के भयो, हाम्रो क्रप भयो। अब यो बक्स हामी त्यो बक्स होइन, त्योमा फिट गर्नु पर्यो कसलाई, यो इमेजलाई। त्यसको लागि हामीले के पढेछौँ, साइज। फिट गर्नु पर्यो भने साइजमा खेल्नु पर्यो है। त्यसको लागि के छ, ब्याकग्राउन्ड साइज भन्ने तपाईँको है। ब्याकग्राउन्ड साइज भन्ने के छ तपाईँको, कभर भन्ने छ। दुईटाको भनेको छ होइन, कन्टेन्ट र कभर। ल फर इक्जाम्पल कन्टेन्टबाट सबभन्दा सुरुमा कन्टेन्ट भनेको यो बक्समा फिट गरिदिन्छ, गरे फिट। अब फिट गर्दाखेरि मिल्दैन, रेजुलेसन मिल्दैन। किन मिल्दैन,
हिजो रेजुलेसन निकाल्न त्यसमा मजाले सिकाएको छु है, त्यसमा डिटेलमा नगएर रेजुलेसन मिलाइ रेजुलेसन भनेको बुझ्नु भएको छ नि त, एक पिक्सल हाइट बढ्यो भने डिफ्रेन्ट हुन्छ है त। फेरि ल्यान्डस्केपमा के हुन्छ, विड्थ ठुलो हुन्छ, हाइट सानो हुन्छ। त्यसको मिनिङ एक पिक्सल हाइट बढ्यो भने विड्थ चाहिँ लगभग 1.5 अब त्यो इमेज अनुसार हुन्छ होइन। अनि पोर्ट्रेट फोटो भनेको ठाडो फोटो हुन्छ नि त, जस्तै यो फोटो। अब यसको के छ, हाइट चाहिँ ठुलो छ, विड्थ चाहिँ सानो छ होइन। अब यो विड्थ 1 पिक्सल बढ्यो भने हाइट 1.4 या यो इमेज अनुसार हुन्छ होइन, त्यसरी चाहिँ बढ्छ होइन। अब त्यही भएर के भयो, यसको रेजुलेसन बिगारेन, तर हाम्रो त 3:3 हो होइन। किन पिन भइरहेको छ त्यो एकैछिन ल है। अब रिपिट भयो, किन रिपिट भयो, यसको हाइट पुगेन क्या होइन। यसको विड्थ यो बक्सको अनुसार ठिक्क फिट गर्दाखेरि विड्थ त फिट भयो, किन सबभन्दा ठुलो हेरेछ कन्टेन्टमा बुझ्ने है त, त्यो नोट गरेर राख्ने कि कन्टेन्टमा पहिला हेर्ने। अलिकति कन्फ्युज भयो भन्नुभएको छ होइन। के गर्ने भन्दाखेरि कन्टेन्टमा क्या होइन, कन्टेन्टमा के हुँदो रहेछ, जुन बक्सको हामीले देख्छौँ त्यसमा इमेज कन्टेन्ट हाल्यो भने त्यसमा फिट हुँदो रहेछ। जे कम पुग्यो नि त्यो कुरा रिपिट हुन्छ, यो लेखेर राख्ने है त। कन्फ्युज हुनुभयो भन्नुभएको छ नि त, यसरी पछि प्र्याक्टिस गर्दाखेरि यो लेखेर राख्नु पर्दैन, सुरुमा बुझ्नु पर्दाखेरि। कन्टेन्टमा के गर्छ, त्यो बक्समा फिट गरिदिन्छ होइन, बक्समा फिट गरिदिन्छ। अनि जे पुगेन त्यो चाहिँ के गरिदिन्छ, रिपिट गरिदिन्छ। अहिले के पुगेन तपाईँको, हाइट पुगेन होइन, हाइट पुगेन नि त। इमेजको कुनै क्रप नगरिकन है त, कन्टेन्ट र कभर, अब एकछिनपछि कभर भन्छु, कन्टेन्ट र कभरको डिफ्रेन्स हेर्ने है त। कन्टेन्टले के गर्छ, इमेज काट्दैन क्या, नकाटेर के गर्छ, फिट गर्छ। कभरमा कभर गरेर फिट गर्छ क्या। कन्टेन्टमा के हो, कन्टेन्ट त्यो इमेजको सबै ल्याएर फिट गर्छ, पुग्दैन नि त। किन पुग्दैन, यदि ठ्याक्क अघिको जस्तो हामीले हाइट विड्थ चाहिँ ठिक्क राखेर भए पुग्छ होइन। अहिले पुगेको छैन, किन पुगेको छैन, किनकि हाम्रो हाइट विड्थ बराबर छ होइन, तर इमेजको रेजुलेसन त त्यस्तो छैन। अनि त्यसपछि के भयो, रिपिट भयो। अब रिपिटलाई कन्ट्रोल गर्नलाई हामीले यो चाहिँ पढेछौँ, के पढेछौँ, सरी हटाइदिनु, ब्याकग्राउन्ड रिपिट, नो रिपिट भन्ने पढेछौँ होइन। रिपिट नगर्नुलाई होइन, रिपिट नगर्नलाई हामीले के अरे ब्याकग्राउन्ड रिपिट, नो रिपिट पढेछौँ होइन। अब त्यसपछि के भयो, अब यसको त दायाँ बायाँ जाँदैन है त। फेरि अब यसको ब्याकग्राउन्ड पोजिसन हामीले खेलायो भने दायाँ बायाँ जाँदैन, जस्तै राइटतिर गयो भने जाँदैन, किनकि यसको लेफ्टदेखि राइटसम्म त आइसक्यो होइन, लेफ्टदेखि राइटसम्म त आएको छ नि त। पोजिसन एक्स होइन, लेफ्टदेखि राइटसम्म त आएको छ, दायाँ बायाँ जान्छ जाँदैन। अब बरु तलमाथि छ, जस्तै वाइमा यदि हामीले खेल्यो भने तलमाथि पुगिरहेको छैन नि त। अब यो तल चाहिँ खाली छ, हामीलाई तल चाहियो भने चाहिँ बटम गर्छौँ, बटम गरेर तल। अब हेर्नु है त, यो त भयो एउटा कस्टम साइजमा दिनु पर्यो। अब अघि आउँछ, मलाई चाहिँ फुल चाहिएको छ भन्नुभयो, अब फुल चाहिएको छ त विड्थ कस्टम नदिनु, फुल चाहिएको छ त विड्थ कस्टम दिए त फुल त हुँदैन नि त। भने जस्तै अघि कन्टेनरको मैले साइजिङको अलिकति कुरा गरेको थिएँ होइन, जस्तै मैले साइज यत्रो बनाएँ होइन, तर मलाई पानी यहाँबाट यो बाल्टीमा, त्यसको लागि त बाल्टी यहाँबाट यहाँसम्म हुनु पऱ्यो होइन, यहाँसम्म हुनु पऱ्यो नि त। त्यसको लागि हामीले यो विड्थ 300 नदिनु, नदियो भने डिफल्ट विड्थ त दिँदै नदिने, किन यो डिप हो, डिप भएपछि यसको विड्थ कति हुन्छ, 100% हुन्छ। अब 100%, अब विड्थ पुगेन होइन, पुगेन नि त, विड्थ इमेज त फिट गर्यो तर विड्थ पुगेन हो। अब चाहिँ तपाईँको ब्याकग्राउन्ड पोजिसन एक्समा राइटतिर गयो भने होइन, गएन राइट त। अब टप बटम हुँदैन, किन टप बटम हुँदैन, जस्तै बटम गऱ्यो भने हुँदैन, किन, टप बटम त तपाईँको फिट भएको छ है, फिट भएको। अब टप गरे नि त्यही हो, टपमै भयो, अब बटम गरे नि त्यही हो होइन, बटमै छ तर
लेफ्ट राइटमा अब यहाँ हेर्ने है त यो बोर्डर किन बनाएको भन्दाखेरि कहाँ पुगेन साइज, त्यहाँ पुगेन भने त्यहाँ चाहिँ हामीले के गर्न सक्छौँ, हामीले मुभ गर्न सक्छौँ के हैन। ओके, अब एक्समा एक्स भने त टप बटम हैन, लेफ्ट राइट हो। अब लेफ्ट गरे नि केही फरक हुँदैन किन डिफल्ट लेफ्टमा छ। अब सेन्टर भन्ने चाहिँ सेन्टरमा हामीले चाह्यो भने सेन्टरमा हैन, अनि राइटतिर गऱ्यो भने राइटतिर है। यो भयो, अनि यो त भयो कन्टेन्टको कुरा। अब हेर्ने त एकछिन यो दुइटै हटाइदिएँ, यति गरेँ हैन। एउटा डिप छ जसको चाहिँ के छ, हाइट यत्रो छ 300, विड्थ चाहिँ 100% छ। अब त्यसमा के गरेँ, एउटा के गरेँ हामीले ब्याकग्राउन्ड इमेज राखेछौँ हैन। अब साइज चाहिँ ब्याकग्राउन्ड साइज कसरी दिएको छ, कन्टेन्ट हैन कभर दिएको छ। कभर भयो भने के हुन्छ तपाईँको फिट हुन्छ, यो एक्ज्याक्टली फिट हुन्छ। पुरै के त्यो जत्रो बक्स छ त्यसमा काट्दैन यसले, सरी काट्दैन भन्दाखेरि त्यो रेजुलेसन नबिगारिकन फिट गरिदिन्छ विदाउट त्यो स्पेस भर्नु छ। हामीलाई स्पेस भर्नु छैन भने यसमा त इमेजको डेटाहरू त लस भयो भने किन लस भयो, हाम्रो इमेज त यस्तो थियो यति हालेछ, यो माथिको डेटा गयो तलको डेटा नि गयो। डेटा भनेको इमेजमा जे जति पनि भिजिबल एरिया छ त्यसलाई चाहिँ इमेजको डेटा भन्छ हैन। यसरी फिट गर्नु छ भने तपाईँको कभर गर्ने हैन, नत्र चाहिँ हैन मलाई इमेजको डेटा चाहिँ चाहियो सबै कुराहरू भने चाहिँ कन्टेन्ट। पहिला सबभन्दा सुरुमा कभर र कन्टेन्टको डिफ्रेन्स थाहा पाउनु है त। कन्टेन्टले के गर्छ, पुरै इमेज देखाउँछ कि। अब पुरै इमेज देखाउँदाखेरि के हुन्छ तपाईँको पुग्दैन हैन। जस्तै हाइट पुग्यो विड्थ पुगेन, किन विड्थ यहाँदेखि यहाँसम्म छ। अब त्यसलाई कन्ट्रोल गर्नलाई के भनेको छ, ब्याकग्राउन्ड रिपिट नो रिपिट गरे है, कन्ट्रोल भयो। अब लेफ्टमा मलाई राइटतिर चाहिएको छैन, ब्याकग्राउन्ड पोजिसन खेल्ने हैन, एक्स खेल्ने हैन। ल राइटतिर चाहिने राइट है, सेन्टरतिर चाहिएको छ सेन्टर। यसरी प्ले हुन्छ है त यो सबै कुराहरू। अब कभरमा अर्कै तरिकाले प्ले हुन्छ है त। एकछिन म कभर गरेँ है, कभर गरेँ। अब हेर्ने त कभरमा के गर्छ, तपाईँको त्यो इमेज जुन छ त्यसलाई फिट गरिदिन्छ। कसरी, यसको विड्थ अनुसार। अहिले त 100% छ, जस्तै विड्थ 300 पिक्सल भएपछि के हुन्छ, ती 300 पिक्सलको अनुसार के गरिदिन्छ, फिट गरिदिन्छ। फिट गरेछ नि त, कभर गरेछ हैन। ल एकछिन यसमा त हिजो सिकाएको थिएँ। अब विड्थ राखेन मैले, 100% हुन्छ, 100मा फिट भयो। अब इमेज हेर्ने है त है, कसरी फिट भयो चाहिँ यहाँ विचार गर्ने हैन। सेन्टरबाट फिट गरेछ हैन, माथि घडी सेन्टर बनिरहेको छ, टपबाट टप र लेफ्टबाट फिट गरेछ हैन। जस्तै यो टप र लेफ्टको भाग हो यो हैन, यो भाग हो, अनि राइटको भाग हैन, यो टपको भाग। अब मलाई सेन्टरमा चाहिएछ भनेपछि पोजिसन हैन, ब्याकग्राउन्ड पोजिसन तलमाथि सेन्टरमा तलमाथि है त। जस्तै अहिले त टपबाट रेन्डर भइरहेको नि त यो इमेज है, टपबाट। अब मलाई यो सेन्टरको यो जुन हातको पेनको चिज छ यो चाहियो भने चाहिँ वाइ मैले सेन्टर गरेँ भने सेभ गरेर हेर्छु है त है, ट्याक्क सेन्टरमा। किन यो भाग हामीले यति भाग रेन्डर गरेर साइज यत्रो, त्यो साइजमा के देखाउने भन्ने भयो। डिफल्ट चाहिँ टप भाग देखाउँछ हैन, मलाई चाहिँ सेन्टरमा चाहियो भने सेन्टरको देखायो हैन, मलाई बटमको चाहियो भने चाहिँ बटम गरेँ भने तपाईँको बटम गरेँ हैन, बटमको भाग। अब यो त भयो टप लेफ्ट सेन्टर। अब लेफ्ट राइट को कुरा होला हैन। जस्तै अब हेऱ्यो भने लेफ्टदेखि राइटमा अटोमेटिक देखाएको छ क्या। किन देखाएको छ यसको, हेर्ने त लेफ्टदेखि राइटसम्म रेन्डर भएको छ, लेफ्टदेखि राइटसम्म। किनकि यसको विड्थ यसको यो अनुसार फिट भएको छ क्या हैन, बक्सको अनुसार फिट भएको छ। किन हाइट पुगेको छैन नि त, हाइट सानो छ नि त यसको। अहिले के सानो छ त्यो रेजुलेसनको त्यो हेर्ने है त। जस्तै यो बक्सको यो डिपको के छ, तपाईँको हाइट चाहिँ सानो छ हैन, विड्थ ठुलो छ। अब के गर्ला, हाम्रो इमेज हेर्ने, यसको नि विड्थको कम्पेरिजनमा हाइट चाहिँ सानो छ नि हैन। सबभन्दा ठुलो चिज के छ, यो विड्थ छ। विड्थ छ भनेपछि अब के गर्ला, विड्थ फिट गर्ला। यदि हाइट छ भने चाहिँ हाइट फिट गर्छ क्या। अब हेर्ने है त, यसैमा केही कोड लेख्दैन, इमेज मात्र चेन्ज गर्छ। man.jpg भन्ने man.jpg किन गर्यो भन्दाखेरि यसको हाइट ठुलो छ। अब अघि हेर्ने है त, दुइटै चिज हेर्छ क्या, हाइट र विड्थ हेर्छ। कसरी फिट गर्छ भन्ने कुरा, जो ठुलो छ त्यो फिट गर्छ। अहिले यो इमेजको हेर्ने त, यो इमेजको के छ, हाइट भन्दा विड्थ चाहिँ ठुलो छ, त्यही भएर विड्थमा फिट गर्यो। हाइट चाहिँ कम्प्रोमाइज, हाइट चाहिँ काटेर फालिदियो
अब हेर्ने अर्को अब के गरे यसले तपाईको हाइट के गरे काटेर फाल्यो हैन किनकि हाइट यसको बढी भयो हैन कभर भन्दा के भयो तपाईको बढी भयो अब हाम्रो चाहिँ हाइट कत्रो यसको हेर्ने त इमेजको यो छ नि त हाइट हैन अब हामीले हाइट के गरेको छौं हामीले फिक्स दिएको छौं कति दिएको छौं 300 पिक्सल हैन अब यो चाहिँ 300 पिक्सल भयो हैन तर इमेजको विड्थ भनेको यति ठुलो छ है अनि विड्थ चाहिँ ठुलो भइसक्यो भने हाइट सानो छ भनेपछि अब त्यो हाइटमा कभरको अनुसार फिट गर्नु छ नि त यसलाई हैन यो बक्समा के गर्नु छ इमेज चाहिँ फिट गर्नु छ अब इमेज फिट गर्नु छ भने रेजोल्युसन बिगार्नु छैन हैन रेजोल्युसन बिगार्नु छैन भने लेफ्ट देखि राइट सम्म रेन्डर गर्नु पर्यो अब लेफ्ट देखि राइट सम्म विड्थ यसको त विड्थ सानो छ हैन लेफ्ट देखि राइट सम्म तपाईको रेन्डर गर्दाखेरि तपाईको इमेजको यहाँदेखि यहाँसम्म गर्दाखेरि तपाईको विड्थ बढ्यो हैन विड्थ बढ्यो भने यहाँबाट यहाँसम्म विड्थ चाहिँ बढ्यो अब त्यो अनुसारले हाइट बढेन किन हाइट चाहिँ सानो छ फर एक्जाम्पल यसको हाइट जति मैले बढाउँदै गरे 400 पिक्सल गरे हो अलिअलि डेटा आयो हैन 500 पिक्सल गरे किन यसको विड्थको अनुसार रेजोल्युसन के गर्नु पर्यो रेजोल्युसन आउनु पर्यो नि त अब विड्थ 1200 1300 पुगिहाल्यो इमेजको हाइट चाहिँ सानो छ है अब 800 गरे भने अझ आउला डेटाहरु बिस्तारै बिस्तारै आउँदै गर्छ हैन किनकि यसको विड्थ हाइट सानो छ अब यसको इमेजको हाइट के भयो तपाईको ठुलो छ रेजोल्युसन दिनलाई यसले के गर्नु पर्यो कट गर्नु पर्यो है ल अनि ल फर एक्जाम्पल 300 छ भनेपछि फर एक्जाम्पल 300 छ अब काट्टेछ हैन कताको काट्टेछ यो बीचको भाग नि काट्टेछ तलको भाग नि काट्टेछ अब मलाई बीचको भाग चाहियो भने तलमाथि गर्नलाई त y हो सेन्टर गर्यो भने अब हेर्नु त आयो न सेन्टरमा हैन मलाई यो तलको भाग चाहियो भनेपछि बटम है सिम्पली रिफ्रेश गरे न बटमको भाग हैन इमेजको तलको भाग हैन के बुझ्ने भन्दाखेरि फेरि अझ अलिकति भन्नुहुन्छ कभर र कन्टेन्टको कन्फ्युज हुनु भएको छ कि यो त यिनीहरुमा त कन्फ्युज हुनु भएको छैन यो एक्स वाइ मा कन्फ्युज हुनु भयो हैन अर्को चाहिँ ब्याकग्राउन्ड रिपिट भन्ने छ रिपिट भन्ने छ नो रिपिट हैन यसमा कन्फ्युज कहाँनिर हुनु भयो भन्दाखेरि यो इमेज कभर र कन्टेन्ट कसरी रेन्डर गर्छ भन्ने कुरा है फेरि अझ भनिदिन्छु है त कन्टेन्ट र कभर बुझ्ने है त यसमा इमेज छ यो तपाईको के भयो बक्स भयो हैन यो तपाईको बक्स भयो यसमा चाहिँ फिट गर्नु छ हैन एउटा इमेज फिट गर्नु छ कन्टेन्ट गर्यो भने है त के गर्यो भने तपाईको कन्टेन्ट गर्यो भने यो बक्समा फिट हुन्छ तर ठाउँ बच्छ अहिले सुरुलाई है त कन्फ्युजिङ भेरी कन्फ्युजिङ कुरा हो हैन प्र्याक्टिस गर्दै गयो भने थाहा पाउनुहुन्छ त सुरुमा एकै दिनमा बुझ्ने प्रयास गर्यो भने थाहा पाउनु कन्टेन्ट यति बुझ्ने है त यो यहाँ टिआइएन यति लेखेर राख्ने कपीमा कन्टेन्ट भयो भने ठाउँ बच्छ अलरेडी बच्छ यो कुरा मान्नु कतिलासम्म बच्छ यदि त्यसको इमेजको रेजोल्युसन र यसको रेजोल्युसन मिलेको खण्ड बुझ्नु भने यदि मिल्यो भने ठ्याक्कै चाहिँ यसमा फिट हुन्छ नत्र कन्टेन्ट गर्ने खण्डमा एउटा इमेजको तपाईको यहाँ हाइट कम पुग्यो भने विड्थ बस्ला विड्थ कम पुग्यो भने हाइट बस्ला यो कुरा अनि कभर भयो भने कभरमा ठाउँ बस्दैन के बुझ्नु भने कभर गर भने चाहिँ कभर भने के हो अलरेडी यो जुन बक्स छ त्यसमा चाहिँ ढाक पुरै ढाक तर जति बच्छ नि त हैन ढाक कसरी यसलाई चाहिँ पुरै यस्तै पुरै बन्द गर तर बन्द गर्यो भने केही न केही रेजोल्युसन ठिक्क मिल्यो भने ठीक छ बुझ्नु भने रेजोल्युसन ठिक्क मिल्यो भने यहाँ नि ठिक्क अट्छ यदि रेजोल्युसन यहाँ हैन त रेजोल्युसन मिल्यो भने यसमा ठिक्क हुन्छ त्यसमा कन्फ्युज नो कन्फ्युज अब रेजोल्युसन नबिग्रेको कन्डिसनमा है त अनि म्याक्सिमम टाइम के हुन्छ रेजोल्युसन मिल्दैन किनकि हाम्रो साइज छुट्टै हुन्छ इमेजको साइज छुट्टै हुन्छ रेजोल्युसन हिजो बनाए नि त रेजोल्युसन भनेको हाइट र विड्थको जुन रेशियो छ त्यो रेजोल्युसन भन्छ यदि स्क्वायर इमेज छ भने त्यसको रेजोल्युसन 1:1 भयो हैन त्यो भने के भयो 1 पिक्सल हाइट बढ्दाखेरि 1 पिक्सल के बढ्छ तपाईको विड्थ नै भयो हैन रेजोल्युसन भयो अब तल माथि छ हाइट ठुलो विड्थ सानो या विड्थ ठुलो हाइट ठुलो छ भने त्यसको रेजोल्युसन कम बढी हुन्छ रेजोल्युसन दुईटैको मिलेको खण्डमा के हुँदैन त्यहाँ नो कन्फ्युजन केही तपाईको डाउटहरु छैन
अब रेजुलेसन मिलेको खण्डमा के हुँदैन, अब नमिलेको खण्डमा है त एउटा के छ तपाईको कन्टेन भन्ने छ है। यो अक्षर भइरहेको राम्रो ओ पी अर्को भने कभर छ हैन। ल एउटा बक्स है त, ट्याक्कै स्क्वायर जस्तो बक्स छ हैन। अब यसको हेर्ने त, हेर्ने यस्तो इमेज आयो यसमा, बुझ्ने यस्तो इमेज आयो, उयो त ठुलो भएको बक्स यस्तो छ है ठिक्क 300 पिक्सल इन्टु 300 स्क्वायर छ बक्स, तर यहाँ नि 300 यहाँ नि चाहिँ 300 छ, 300 पिक्सल छ है। इमेज आयो यस्तो। अब कन्टेन भएको भन्दा यो त रेजोल्युसन मिली हैन नि त, यसको रेजोल्युसन के छ 1:1 भन्नाले 1 पिक्सल हाइट बढ्यो विड्थ बढ्यो भने 1 पिक्सल के बढिरहेछ हाइट बढिरहेछ, त्यही भएर त बराबर छ। अब यसको त छैन हैन, 1 पिक्सल हाइट बढ्दाखेरि तपाईको विड्थ त धेरै बढिरहेछ किन विड्थ ठुलो छ। अब यसलाई यसमा फिट गर्नु पर्यो हैन, यहाँबाट फिट गर्दै गर्दै जान्छ हैन। अब फिट गर्दै गर्दै यसमा अब फिट गर्दाखेरि कन्टेन गर्दाखेरि हेर्ने है त यसको हाइट ठुलो छ कि विड्थ ठुलो छ, के छ यसको हाइट ठुलो छ कि विड्थ ठुलो छ, यो इमेजको विड्थ ठुलो छ हो। जे ठुलो छ नि त्यो समाज छ, त्यसलाई यसलाई फिट गर्नु हो नि त, यसमा फिट गर्नु छ भने यसै क्रप गर्ने हैन नि त हैन। यदि हाइट मिलाउन लाग्यो भने त रेजोल्युसन बिगार्नु परेन, अनि रेजोल्युसन नबिगार्यो भने त विड्थ त काट्नु पर्यो नि त है। अब के गर्छ भन्दाखेरि यसमा जे ठुलो छ त्यो समाज छ। अहिले के छ विड्थ ठुलो छ भने यहाँदेखि यो यत्रो इमेजलाई यहाँदेखि यहाँसम्म अटाइदिन्छ के, स्ट्रेच गर्छ। अब यो यहाँदेखि यहाँसम्म अटायो भने त हाइट पनि त श्रिङ्क होला, किन विड्थ यहाँबाट श्रिङ्क भइरहेको नि, बुझ्नु भने यहाँबाट यहाँसम्म श्रिङ्क भइरहेछ भने हाइट नै के होला तपाईको श्रिङ्क होला। यहाँ बुझाउँछु है त, एउटा इमेजमा तपाईँ एडिट गरेर बुझाइदिन्छ है। यो इमेजको रेजोल्युसन बुझ्नुपर्छ त। अब हेर्ने है त, हेर्ने अब हेर्ने म क्रप गरेर छु इमेज, यसले क्रप गर्दै भने त यत्रो इमेजलाई यो बक्समा अट्दैन। अब यो रेजोल्युसन एउटा 16:समथिङ मैले कस्टम रेजोल्युसन राखेँ हैन वाइड स्क्रिन। अब हेर्ने त म यो घटाउँदाखेरि ओ हेर्ने त विड्थ घटाइरहेको छु लेफ्टदेखि राइट, तर हाइट नै घटिरहेको विचार गर्ने यो भने तलमाथि हाइट भयो, यो भने विड्थ भयो हैन। म यहाँदेखि यहाँ गइरहेको छु, हाइट नै घटिरहेको छ नि, विचार गर्नु भने म विड्थ घटाएँ हाइट नै घटाएँ, किन यो मैले रेजोल्युसन राखेको छु के राखेको छु 9 पिक्सल विड्थ गर्दाखेरि सरी 16 पिक्सल विड्थ गर्दाखेरि 9 पिक्सल के घट तपाईको हाइट घट भन्नु छ हैन। बढ्दाखेरि नि त्यही घट्दाखेरि नि त्यही हैन। अब घटाइरहेको छु म विड्थ घटाइरहेको छु, हाइट नै घटिरहेको छ, तर विड्थ छिटो घटिरहेछ। 16 पिक्सल गर्दाखेरि हाइट जम्मा कति घटिरहेछ 9 पिक्सल हैन। अब यही हुन्छ यो हाइट यो विड्थ सबभन्दा ठुलो चाहिँ जे समात्यो यो समात्यो हैन, यसमा फिट गर्यो। अब हाइट सानो पर्यो भने हाइट त यत्रो हो नि त मेरो। अब के होला इमेज यस्तो फिट होला, यस्तो फिट भयो भने के होला तपाईको ब्याकग्राउन्ड रिपिट नो रिपिट राख्नु भएको छैन भनेपछि यसमा के गर्यो तपाईको रिपिट गरिदिन्छ। कभरको क्लियर, ब्याकग्राउन्ड साइज कभरको बुझ्नु भने बुझ्नुभयो, ब्याकग्राउन्ड साइज कभर भने के हो। हेलो ब्याकग्राउन्ड साइज कभर भनेको बुझ्नुभयो हैन। एउटा जे कन्टेनर छ त्यसमा इमेज आयो भने कस्तो आउँछ है त, दुईटा इमेज भन्छु फेरि, एउटा यस्तो इमेज आयो एउटा यस्तो इमेज आयो। यसमा सबभन्दा ठुलो के छ त्यो हेर्छ। अब यसमा हाइट छ नि त हैन, यस्तै अब पहिला हेर्छ त्यसो प्र्याक्टिकली गराउँछ हैन। हाइट ठुलो छ, अब यसको सबभन्दा ठुलो के छ हाइट छ। अब यसमा हाइट फिट गर्ला, अब विड्थ कम पर्यो हैन जे, किनकि यसको रेजोल्युसन मिल्दैन, मिल्यो भने त ठिक्क हुन्छ, नमिलेको कन्डिसनमा जे ठुलो छ त्यो समात्छ, त्यो फिट गर्छ, अनि जे रिपिट भएको छैन त्यो चाहिँ के गर्छ तपाईको रिपिट गरिदिन्छ। अनि त्यसपछि केही प्रोपर्टी युज गर्ने ब्याकग्राउन्ड रिपिट नो रिपिट गर्ने हैन। नो रिपिट गर्ने डिफल्ट लेफ्टतिर हुन्छ, किनकि यसको राइटतिर विड्थ पुगेन नि त हाइट ठुलो छ। अनि तपाईको पोजिसन खेलायो भने जता स्पेस छ ठाउँ छ भनेपछि जान्छ। अब हाइटमा त ठाउँ भएन किनकि फिट छ नि त यहाँबाट यहाँसम्म हैन। फिट भएन भने हो कि यताउता जाने भने, फिट छ भने जाँदैन हैन। जहाँ फिट छ नि त जस्तै हाइट र विड्थ तपाईको ठिक्क फिट हुन्छ के, त्यही भएर जाँदैन। जस्तै अब यसलाई प्र्याक्टिकल हेरौँ त ल, ब्याकग्राउन्ड साइज कन्टेनमा हैन कन्टेनमा गरेछ। अब हामीले यो इमेज हाल्छौँ है त, यो इमेज हाल्छौँ, यो इमेज यसको के छ हाइट ठुलो छ, हाइट फिट गर्ला है त हेर्नु। अब
म यो दुईटालाई एकछिन काट्दिएँ यति गऱ्यो भने एकछिन है त हामीले यसको विड्थ दिएको छैन विड्थ त्यसलाई 300 पिक्सल यो डिपमा हाम्रो फिट गराउँछ हेर्नु त के फिट गरा हाइट ठुलो थियो नि त हाइट फिट गरा विड्थ पुगेछन त्यही भएर रिपिट गरे इमेजलाई अब यसलाई के गर्ने ब्याकग्राउन्ड रिपिट नो रिपिट गर्दिनु रिपिट चाहेन मलाई अब हेर्नु है त हो राइटतिर ठाउँ पुगेन नि त किन सबभन्दा ठुलो चाहिँ जेसम्म छ कभरमा है त कन्टेन्टमा है त विचार गर्ने कन्टेन्टमा सबभन्दा हाइट या विड्थ मध्ये सबभन्दा जे ठुलो छ त्यो समात्यो नि हैन त्यसपछि जे पुगेन के गर्छ तपाईको त्यसलाई रिपिट गरिदिन्छ अब रिपिट चाहेन भनेपछि अब के गर्नु पर्यो नो रिपिट गर्नु पर्यो अब माथि र तल स्पेस छ र यसको साइज भने यहाँदेखि यहाँसम्म जस्तै एउटा बेन्चमा हैन एउटा बेन्चमा तपाईको सिट छ भनेपछि यो स्टुडेन्ट यता बसेछ त यता जाला हैन अब यस्तो बेन्च छ रे यही बसेछ भने यसलाई दायाँ बायाँ जा भन्न त हुँदैन हैन जस्तै यो बेन्च छ यता र यता माथि त पुगिरहेछ नि त यता बरु दायाँ बायाँ जाला दायाँ बायाँ हेर त दायाँतिर अलिकति स्पेसिङ छ हो अब चाहिँ पोजिसनमा हामी काम गर्न सक्छौँ के ब्याकग्राउन्ड पोजिसन एक्स गरेर राइटतिर भने राइट छ किनकि राइटमा अलिकति स्पेसिङ छ नि त सेन्टर भयो सेन्टरमा नि अलिकति ठाउँ छ नै स्पेस भयो सेन्टरमा ठ्याक्क लेफ्टमा नि अलिकति स्पेस रहेछ राइटमा नि सेन्टर भने यही हो नि त डिपको सेन्टर भने लेफ्ट र राइटमा अलिकति बराबर स्पेस होस् हैन टप बटम गरे नि जाँदैन किन त्यसको माथि तल त स्पेसै छैन नि त कसरी स्पेस छैन त्यही भएर बर्डर राखेको के मैले यसको ठाउँ भने यति हो ठाउँ यो ठाउँमा तलमाथि जाँदैन तलमाथि त हेर्नु त ठिक्क फिट भएको छ तर दायाँ बायाँ फिट भएको छैन नि त हो दायाँ बायाँ स्पेस छ भनेपछि अनि बल्ल दायाँ बायाँ जान्छ जस्तै हामी यस्तो कलेजमा स्कुलमा यस्तो बेन्च हुन्छ नि त यस्तो बेन्च हुन्छ हैन यस्तो बेन्च हुन्छ नि त अब हामी यहाँ कोही मान्छे साथीहरू बसेछ भने यता बसेछ भने यता स्पेस छ त्यही भएर यता बस्न सक्छौँ बिचमा दायाँ बस्न माथि तल अगाडि बस्न सक्छौँ र सक्दैन किन यहाँ त ठाउँ हुँदैन नि त हामी त ठिक्क अगाडि र हाम्रो पछाडि भनेको यस्तो बनाएको हुन्छ ठिक्क विद्यार्थी अट्ने गरेर हैन दायाँमा अगाडि पछाडि त सर्न सक्दैन दायाँ बायाँ मात्र सक्छौँ किन दायाँ बायाँ के हुन्छ तपाईँको स्पेस हुन्छ यहाँ नि त्यो हेर्नु त दायाँ बायाँ स्पेस छ त्यही भएर बिचमा गयो राइटतिर गयो लेफ्ट भयो लेफ्ट माथि तल गयो बुझ्नु भएन कभर कन्टेन्टको अब आउँछु कभरमा है त ल अब कभरमा आउने अब कभरको के गर्छ भन्दाखेरि यो इमेज भयो नि त यो अब पहिला यो इमेज हैन यो डिप भयो अरे 300 बाइ 300 अब फर इक्जाम्पल इमेज यस्तो आएर हैन यस्तो इमेज आएर है अब यसले के गर्दिन्छ भन्दाखेरि अब ल मैले 300 बाइ 300 मा 300 बाइ 300 गरेछु हैन इमेज हाले एकछिन यो सबलाई हटाइदिए त कन्टेन्टमा यस्तो हुन्छ हैन बुझ्नु भएको छ नि त यस्तो हुन्थ्यो रिपिट हुन्थ्यो अब कभरमा के गर्दिन्छ यसलाई फिट गरिदिन्छ के कभर गरेर नामबाट नि क्लियर छ कभर गर भने यो जुन डिप छ त्यसलाई पुरै ढाक्यो है ढाक्यो हैन अब जे बढी भने वहाँ जे कम कन्टेन्टमा विचार गर्ने त कन्टेन्टमा कम पर्थ्यो नि त किनकि विड्थ ठुलो भयो जे ठुलो चाहिँ त्यो समात्थ्यो अनि अर्को कुरा डिफल्ट के हुन्थ्यो कम परिहाल्थ्यो कति बेला रेजोल्युसन ठिक्क नमिलेको कन्डिसन अब यता त जे बढी भयो के गर्छ काटेर फाल्दिन्छ जस्तै कम के छ यसको विड्थ छ समात्यो विड्थलाई बढी के छ यसको हाइट छ काटेर फाल्दियो हैन काटेर फाल्दियो नि त किनकि हाइट ठुलो भयो हैन अब हेर्नु है त अब हेर्नु है त अब यसको उसमा तपाईको बक्सको दायाँ बायाँ लगिरहेको थियो यसमा अब इमेजको डेटा दायाँ बायाँ लाग्छौँ के अब एक हिसाबले भन्ने हो तपाईको के अरे इमेजलाई दायाँ बायाँ बनाउनु कस्तो हुन्छ भन्दाखेरि यो इमेज कभरमा है त विचार गर्ने कन्सेप्ट बुझ्ने है त पछि प्र्याक्टिस गर्दै हैन कोड क्लियर हुन्छ पहिले चाहिँ कन्सेप्ट बुझ्नु अब यो यस्तो छ हामीले यस्तो इमेज हाल्यो हैन यसमा यस्तो इमेज हाल्यो सबभन्दा सानो के छ विड्थ छ विड्थ समाते यहाँबाट यहाँ फिट गर्यो यसरी गरे इमेज यस्तो भयो के यस्तो है यो हाम्रो डिप हो अब यो कुरा देखिन्छ कि यसमा फिट भएको छ कि यता इमेज छ तल तर हाम्रो डिप त हामीले देख्ने के त यति हो नि त हैन झ्यालबाट जे देखिन्छ चाहिँ झ्यालभित्र एउटा दराज छ भनेपछि दराज यदि झ्यालको ठाउँ यत्रो छ भनेपछि बाहिरबाट हामीले हेर्दाखेरि त दराज यत्रै देख्ला नि
भित्रतिर घरभित्र दराज यहाँदेखि यहाँसम्म छ, तर यो झ्याल विन्डो सोच्ने होइन, यो विन्डो सोच्ने कि यसमा यो दराज यसको भित्र फिट गऱ्यौँ, तर देख्ने ठाउँ हामीले हेर्ने ठाउँ भने यत्रो छ होइन, फिट गऱ्यो नि त। सबभन्दा सानो के छ त्यो समात्यो, त्यसमा कभर समातेर फिट गर्छ, यसमा फिट गरे होइन। तर अब यो इमेजको अरू डेटाहरू थियो, दराजको यो बिचको पार्ट थियो, तलको पार्ट थियो होइन, अब त्यो हेर्नलाई अब कता कता कम परेछ हेर्ने त, दायाँ बायाँ कम परेछ र छैन, कता कम परेछ, तलमाथि कम परेछ हो। अब त्यही युज गर्नलाई त्यही ब्याकग्राउन्ड पोजिसन नै युज गर्छु। यसमा रिपिटको काम हुँदैन, किन यसले रिपिट गर्दै गर्दैन कि, बुझ्नु पऱ्यो, किनकि फिट गर्दैन, फिट गरेन भनेपछि रिपिट गर्ने अप्सन आउँदैन। यसमा पोजिसन अब सेन्टर एक्स गरेर छ, वाइ हो, सेन्टरको गरेर इमेजको यो होइन, यो दराज थियो नि त, यो दराजको टुप्पोको भाग देख्दै थियो, अब हामीलाई बिचको भाग देख्नु छ भने सेन्टर गऱ्यो भने होइन, बिचको भाग देख्यो, माथि नि क्रप गऱ्यो, तर्नी क्रप होइन, मलाई बटमतिर चाहिएको छ भनेपछि बटमको गऱ्यो भने हामीले बटमको पाऊँ, बुझ्नुभयो। अब यसमा के भन्छ तपाईँको हात के भन्छ त्यो होइन, त्यो उ गर्नलाई त 10 चोटि 12 चोटि यस्तो प्र्याक्टिस गर्नु, कन्सेप्ट बुझ्नु हो नि, कन्सेप्टमा त तपाईँ कन्फ्युज हुनु भएन। अहिले बनाउँदा खोज्दा नबन्ला, किनकि कभर गर्दाखेरि अर्कै केस भइरहेछ, कन्टिन्यू गर्दा अर्कै केस भइरहेछ, 5-6वटा केसहरू भइरहेछन् क्या है। तर लजिक कन्सेप्ट त बुझ्नु भयो नि त, कन्सेप्टमा चाहिँ तपाईँको क्लियर कन्फ्युज हुनु भएन है। हाम्रो झक्कर किसीलाई होइन अलिकति बढी नै कन्फ्युज भएको क्लियर भयो सर है, क्लियर भयो। फेरि अझ क्लियर भएको छैन, म फेरि भन्छु, किनकि यो एकदम यो के भन्छ नि हात, यसमा हात सफाइ गर्नलाई एकदम हातलाई फेरि खत्रै गर्नुपर्छ भन्नको मिनिङ, प्र्याक्टिस एकदम गर्नुपर्छ कि, अनि बल्ल आउँछ, नत्र त पछि कन्फ्युज। पछि हामी अहिले त ब्याकग्राउन्ड इमेज पढ्यो होइन, पछि फोरग्राउन्ड इमेज पढ्छौँ क्या। फोरग्राउन्ड इमेजलाई त हामीले एडिट सिएसएस त लेखेकै छैन नि त, हो त्यही आउँछ यो कभर र कन्टेन्ट है। फेरि यो अहिले छुट्यो भने सकियो यति इमेजको त फोरग्राउन्ड इमेजलाई त हामीले एडिटै गरेको छैन नि त है। त्यसमा आउँछ फेरि कभर र कन्टेन्ट, फेरि बुझ्नु होला है त, त्यहाँ नि आउँछ। अनि त्यसपछि अर्को कुरा भने अलिकति हात सफाइ गर्नलाई तपाईँको प्र्याक्टिस एकदम गऱ्यो भने पछि लेखिराख्नु पर्दैन। अहिले त्यति लेखेर राख्ने, मैले 2-3वटा पोइन्ट भने नि, कन्टेन्टमा कसरी फिट गर्छ, कभरमा कसरी फिट गर्छ होइन। ल पछि प्र्याक्टिस गर्दै जानु, 2-3वटा 4-5वटा इक्जाम्पलहरू सेट गर्दै जाने, चेन्जहरू भ्याल्युहरू चेन्ज गर्ने, ट्राई एन्ड एरर भन्छ कि, ट्राई गर्ने एरर हुन्छ, फेरि ट्राई गर्ने एरर, जति बेलासम्म आफूले त्यो कन्सेप्ट क्लियर नहुँदछ है। तर काम के को काम के हो भन्ने त्यो बुझ्नु पऱ्यो, त्यो नबुझेन भने फेरि त्यो अन्धाधुन्दा लेखेर त हुँदैन। काम बुझ्ने, रिपिटको काम के हो, कन्टेन्टले के गर्छ, फिट गर्छ होइन, सबभन्दा ठुलो जे छ त्यो समाज। अनि कभरले चाहिँ के गर्छ, त्यो डिपमा फिट गरिदिन्छ, अनि त्यसपछि काटेर फालिदिन्छ, कभरले काटेर फालिदिन्छ। जस्तै सानो छँदा हामी बुक्स किताबमा कभर लगाउँथ्यो होइन, जस्तै कि नयाँ किताब किन्यो भने कभर लगाउँथ्यो बाहिरतिर, अब कभर किनेर ल्याउँथ्यो, किताबमा त्यो टक्क फिट गर्थ्यो, अनि कैँची त साथमा राख्थ्यौँ किन बुकलाई फिट गरिरहेको छ, अनि फिट गर्दा चाहिँ त्यो बस्थ्यो कि कभरहरू होइन, तल माथि किताब अनुसार। अब कोही किताब ठुलो छ भने चाहिँ दायाँ बायाँ बस्थ्यो, कोही किताब सानो छ भने चाहिँ तल माथि कभर बस्थ्यो। अब त्यो ठ्याक्क काट्नलाई हामी के गर्थ्यौँ, कैँची लाएर ट्याक त्यो एक्स्ट्रा पार्टहरू फालेर के गरिदिन्थ्यो, त्यो काटेर फालिदिन्थ्यो, ठ्याक्क बुकलाई चाहिँ कभर गर्थ्यो। त्यही कभरको कन्सेप्ट हो यो होइन। त्यो डिपमा चाहिँ रिपिट, कन्टेन्टमा हो रिपिट हुने, कभरमा रिपिट हुँदैन। कभरमा के गर्छ, फिल गरिदिन्छ क्या, कभरमा अब के हुन्छ, त्यो डेटाहरू लस भएर जान्छ। अब त्यहाँ चाहिँ के हुन्थ्यो, रियल टाइममा कैँचीलाई काटेर फालेपछि त्यो पाउँथेनौँ फिर्ता, तर यता चाहिँ पाउँछौँ कि होइन। जस्तै डिफल्ट चाहिँ माथिबाट तल रेन्डर गर्छ, अनि तलको भाग काटेर फालिदिन्छ होइन। तर होइन, मलाई तलको भाग चाहियो भने तलको होइन, बिचको चाहियो भने बिचको, अब माथि त डिफल्ट भइहाल्छ है। ल ओके, आजको 1 घन्टा नि यसैमा भयो। ल ठिक छ, केही छैन, बुझ्नु पऱ्यो होइन। जस्तै मैले अगाडि पढाएर लगेँ भने यदि तपाईँले बुझ्नु भएको छैन भने म लगेको त मतलबै भएन है। ल ठिकै छ, 1-2 दिन तल माथि भइहाल्छ। ओके ल, आजको न्यू टपिक।
चाहिँ पढिसक्यौँ क्या ल आज ल हिजो एकदम टफ गरेको हुनाले आज त्यति टफ हुन छ सिम्पल सिम्पल कुराहरू आज गर है भोलि आउँछ फेरि अर्को टफ यस्तै टफ भन्नाले अलिकति ठिकठाक भनौँ त एक हिसाबले एभरेज लेभल होइन डिप लेभलको हुन्छ पोजिसन हामी पढ्छौँ भोलि भोलि चाहिँ राम्रो तयारी गरेर आउने है त मेन्टली प्रिपेयर भएर हामी राम्रोसँग भोलि अनि त्यसपछि फेरि अर्को दिन चाहिँ एउटा फ्ल्याक्स बक्स पढ्छौँ त्यसको दिन 2 दिन छन् अलिकति टफ तपाईँको अनि अरू कुरा त सामान्य छ होइन टेबलहरू डिजाइन गर्न फर्महरू डिजाइन गर्न त्यो सामान्य कुराहरू तपाईँको पोजिसनको दिन एक दिन त्यो 4-5वटा पोजिसनको टाइप्सहरू हुन्छ क्या है रिलेटिभ एब्सोल्युट फिक्स्ड अनि तपाईँको स्टिकी भन्ने अनि त्यसपछि स्ट्याटिक त डिफल्ट भइहाल्यो है 4-5वटा पोजिसनहरू हुन्छ त्यसमा अलिकति दिमाग लाउनु पर्ने है त्यति गाह्रो भन्ने छैन त्यही के कन्सेप्ट बुझिन्छ तर त्यो गर्दाखेरि हुँदैन क्या किन त्यसको लागि एकदम लामो एकदम अलिकति प्र्याक्टिस चाहिन्छ क्या अनि धेरै ट्राई एन्ड एरर गर्नुपर्छ क्या त्यसमा हात के भन्छ हातलाई साफ गर्न के भन्छ नि एउटा उखान है त्यो हात चाहिँ त्यसमा सफाइ गर्नलाई एकदम मिहिनेत गर्नुपर्छ एउटा त्यो अर्को भनेको फ्ल्याक्स बक्स छ फ्ल्याक्स बक्स भनेको कम्प्लिटली लेआउट होइन जस्तै ठुल्ठुलोको यो लेआउटहरू छ साइटहरूको होइन जस्तै यसको लेआउट छ होइन यो डिप यता राखेको छ यो डिप फेरि टुक्रा टुक्रा अनि त्यो टुक्रा टुक्रा पारेको टुक्रा टुक्रा डिप सानो डिपहरूलाई के गर्ने टक टक ठाउँमा जहाँ हो त्यहाँ गएर के गर्ने अलाइन गर्ने त्यहाँ चाहिँ उ गर्ने होइन त्यसको लागि हामीले फ्ल्याक्स बक्स पढ्छौँ अनि फ्ल्याक्स बक्समा आउने भनेको पोजिसनको काम र मेन भनेको फ्ल्याक्स बक्स भयो अनि पोजिसन अझ अलिकति दुइटैको फेरि आफ्नो लेभल छ कम्प्लेक्सिटीको दुइटैलाई फेरि दाज्न मिल्दैन त्यो बढी कम्प्लेक्स भन्ने पोजिसन आफ्नो हिसाबमा छुट्टै चिज छ त्यसको डिप भ्याल्यु छ अनि तपाईँको फ्ल्याक्स बक्सको डिप भ्याल्यु यो दुईवटा कुराहरू कन्सेप्ट जान्नु भयो भने पछि जस्तो सुकै नि तपाईँको वेबसाइटहरू राम्रोसँग बनाउन सक्नु है यी दुईवटा भने मेन अब यो ब्याकग्राउन्ड त्यति साह्रो त काम लाउँदैन अलिकति ठुलो कन्सेप्ट भयो भने त्यति साह्रो हामी ब्याकग्राउन्ड त्यति साह्रो युज गर्दैन नि एकदम युज हुने भनेको पोजिसन र फ्ल्याक्स बक्स हो होइन यी दुईवटा कुराहरू नछुटाउनु होला है त क्लास न त छुटेने भिडियो त आइहाल्छ त्यही भएर सकभर क्लासमा आउनुभयो भने यदि डाउट भयो भने सोध्न पाउनुहुन्छ नि त भोलिको दिन भिडियो हेर्दै हुन्छ डाउट भयो भने त त्यही भिडियोमा जति सम्झाएको छ त्यति है हुन त अर्को दिन नि सोध्न त पाउनुहुन्छ त्यसको नेक्स्ट दिन त्यही नै क्लास चाहिँ अटेन्ड क्लास है ल आजको क्लासमा लिस्ट पढ्छौँ जस्ट 1 मिनट है त ओके हामीले एचटीएमएलमा होइन लिस्टहरू पढेको थियौँ होइन डिफ्रेन्ट टाइप अफ लिस्टहरू खास गरी 3टा टाइप्स हाम्रो नवीनजीले भन्नुहुन्छ के पढेको थियौँ 3टा टाइप्स हामीले लिस्टहरू एचटीएमएलमा हजुर सर हामीले लिस्ट पढेको थियौँ होइन एचटीएमएल पढ्दाखेरि हजुर कति किसिमको लिस्टहरू पढ्थ्यौँ अर्डर र अनअर्डर
मात्र त्यही दुईटा जस्तो लाग्यो अर्डर लिस्ट र अनअर्डर लिस्ट होला ओके ल ठिक छ ल थ्याङ्क यू है त अरू नि पढेको थिएँ अब म हाम्रो मिलनजी भन्नु त दुईटा मात्र हो र दुईटा हो कि के अरू नि छ सर मलाई थाहा भएको पनि त्यो दुईवटा नै हो दुईटा अर्डर नै र हो अनअर्डर ल ठिक छ हाम्रो सीमन्तजीले दुईटा मात्र हो सर डेटा लिस्ट भन्ने नि पढेको थियो होइन डिएल ए डिस्क्रिप्सन डिस्क्रिप्सन ल अहिले चाहिँ सबको अलिकति सबकन्सियस अहिले आयो होइन सपना सपना आयो जस्तो भयो होइन ल ठिक छ मेनली ठिक छ मेनली यस्तो मेनली चाहिँ दुइटै हो होइन मेनली भनेको तपाईँको दुइटै नै हो दुइटै चाहिँ बढी गरी प्रयोग धेरै 90 to 95% टाइम अनअर्डर र अर्डर नै गर्छौँ तर अब कसैले सोध्नु भएन नि तिनवटा छ जनाले भने ती दुइटाको हाइब्रिड एक हिसाबले हाइब्रिड कम्बिनेसन भन्दा नि हुन्छ होइन तिनीहरूको दुइटाको नेस्टेडको चाहिँ अलिकति हेल्प गरिदिन्छ भने ल जनरली दुइटा रङ आन्सर चाहिँ हुँदैन है कम्प्लिटली रङ त हुँदैन असल चाहिँ यो पनि छ नि भन्ने कुराहरू आर्गुमेन्ट गर्न सक्छ है ल ठिक छ अनि अर्डर लिस्ट र अनअर्डर लिस्ट त पढेको थियो त्यसको अलिकति हामीले के गर्न सक्थ्यौँ त्यो अर्डर लिस्टमा केही अर्डर वाइज आउँथ्यो 1 2 3 4 एबिसिडी रोमन नम्बरहरू अनअर्डर लिस्टमा केही सिम्बल्सहरू होइन डिस्क भन्ने पढेको थियौँ होइन तपाईँको सर्कल भन्ने पढेको थियो स्क्वायर भन्ने पढेको त्यो दिनलाई हामीले कसरी गरेको थियौँ हाम्रो ल किरणजीले हजुर सर त्यहाँ जस्तै अर्डरमा नि हामीले दिनु परेको थियो नि त 1 2 3 4 दिँदाखेरि या एबिसिडी दिँदाखेरि कसरी दिने गरेको थियो हामीले टाइप इक्वल टु गरेर गर्थ्यौँ होला सर हो हजुर ओके ल थ्याङ्क यू अनि हाम्रो निशाजी नि प्रत्यक्षजी आउनु भएको छैन होइन दुई तिनजना अघि आउनु भएको थियो अहिले सब दुई तिनजना जानुभयो क्या सायद है ल त्यो भएन अनि त्यसपछि मलाई चाहिँ स्क्वायर दिनु छ अरे होइन स्क्वायर दिनु छ भने कसरी दिनु पर्ला अलिकति सिन्ट्याक्स भनिदिनु त हाम्रो निशाजी मलाई स्क्वायर दिनु छ अरे अनअर्डर लिस्टमा स्क्वायर दिने भनेको सिन्ट्याक्स चाहिँ के होला मैले कहाँ लेख्नु पर्ला कसरी लेख्नु पर्ला त्यो ओएल भन्ने हुन्छ नि हजुर हजुर त्यस ओएलमा त्यसमै स्क्वायर दिनु छ मैले स्क्वायर दिनु हैन त्यही ओएल भन्ने हुन्छ त्यसको साइडमा एट्रिब्युट नेम अनि एट्रिब्युट भ्यालु हाल्ने ठीक छ अलिअलि भन्नुभयो त फेरि म भनिरहेछु मलाई चाहिँ स्क्वायर दिनु छ के स्क्वायर भन्ने बुझ्नु भयो नि त स्क्वायर भनेको हजुर भनिहाल्छु टाइप इक्वल्स टु स्क्वायर भन्ने लेख्नु त्यो त बुझियो तर तपाईले ओएलमा भन्नुभयो ओएलमा हो र दिने स्क्वायर भनेको स्क्वायर भने के हो ए हैन सर ओएल हैन त्यो अर्डर लिस्ट अनि अनअर्डर लिस्ट हुन्छ नि त्यसमा दिने ओके युएल मा दिने भन्ने है त हजुर युएल स्क्वायर भने त सिम्बल हो नि त हैन सिम्बलहरु अनअर्डर लिस्ट हैन अर्डर लिस्टमा गएर दिने अनि के गर्ने के लेख्ने सिन्ट्याक्स टाइप इक्वल्स टु स्क्वायर दिने है ल ठीक छ सबैलाई ल बेसिक यति आउनु हैन धेरै है त ल सीएसएस मा गएर लिस्ट स्टाइल टाइप गरेर नि दिन सकिन्छ हैन त्यो सीएसएस को कुरा भयो हैन सीएसएस को कुरा अहिले आउँछु त्यसमा अब बल्ल आइराछ के मैले एचटीएमएल बाट कसरी दिन सकिन्छ भनेको मात्र है त्यसमा आइराछ म है त ल आज चाहिँ हामी लिस्ट पढ्छौं अब जर्नली के छ मैले अघि नै भने 90 to 95% टाइम हामी यही युज गरेर आउँछ एउटा अर्डर लिस्ट अर्को के अनअर्डर लिस्ट अब अनअर्डर लिस्ट के बुलेट पोइन्ट को अनुसार डिफल्ट चाहिँ रेन्डर हुन्छ हैन बुलेट पोइन्ट को अनुसार हुन्छ नि त डिफल्ट है त्यो डिफल्ट भनेको जुन चाहिँ हामीले केही स्टाइलिङ गरे छैन भने डिफल्ट अनि अर्डर लिस्ट चाहिँ तपाईको नम्बर हो हैन ओके अब सिम्पल हेरौँ है त ओके माइक्रोफोन बन्द गर्दा हुन्छ है ल
यसलाईमा मैले लेखेँ ल 1 फ्रुटको नाम लेख न फर इक्जाम्पल है FRUI भन्ने है दुई तीनवटा मैले कपी गरेँ यो कपी गर्न मैले सर्ट एन्ड के सिकाएको छु यो मलाई कपी गर्न छ अरे दुई तीनवटा यसरी गर्छु के हो यो कुन सर्टकट होला कसैले शिफ्ट र अल्ट अनि एरो बटन के भन्नुभयो अल्ट र शिफ्ट प्लस अल्ट अनि एरो बटन शिफ्ट र अल्ट दुईटै सँगै थिच्ने अनि त्यसपछि डाउन आएर है त्यसो डाउन गर्नु छ त डाउन हैन मलाई अपतिर कपी गर्नु छ भने अपतिर कर्सर चाहिँ अपतिर हुन्छ हैन अब हुन त दुईटैको कुरा एउटै कर्सर चाहिँ त्यहाँ माथि बस्छ अरु डाउन डाउनतिर हुन्छ नत्र मलाई हैन डाउनतिर चाहिएको छ भने चाहिँ डाउन गरे नै हो है अनि जस्ट मलाई यो लाइन मात्र तलमाथि यसरी लग्नु छ अरे यो लाइन यता यता लग्नु छ अरे त्यो कसरी होला लाइन मात्र लग्नु छ मलाई कपी गर्नु छैन अघि त कपीको भन्नुभयो लाइन मात्र कुनै लाइन तलमाथि मलाई लग्नु छ कम्प्लिटली भनेपछि कसरी होला अल्ट प्लस एरो बटन अल्ट मात्र सर अनि के अरे दुईवटा वर्ड सँगै एडिट गर्नु छ भने के ओके त्यसकारण भने छैन है मैले भनेछु र छैन ल ठिक छ फ्रुट र फ्रुटलाई दुईटा मलाई दुईटै न यो पाँचैवटालाई मैले सँगै एडिट भन्नाले दुई या दुई भन्दा बढी कसरी गर्ने है पहिला सिलेक्ट गर्ने अब वर्ड सिलेक्ट गर्नु छ यदि कुनै पनि वर्ड भनेपछि त्यसमा डबल क्लिक गर्दा यसरी गर्नु पर्दैन यसरी गर्दा नि हुन्छ जस्तै हामी सिलेक्ट गर्दाखेरि यसरी गर्छौँ हैन त्यसरी नगर्ने यसरी डबल क्लिक गर्दा नि तपाईको एउटा वर्ड हुन्छ हैन यहाँ वर्ड छ मैले यसरी गर्दा नि भयो तर नत्र डबल क्लिक गर्दा नि भयो अब हेर्नु है त कन्ट्रोल प्लस डी है पहिला कन्ट्रोल थिच्ने अनि त्यसपछि डी थिच्ने पहिला एउटा सिलेक्ट हुन्छ है त पहिला एउटा सिलेक्ट हुन्छ त्यसपछि डी थिच्यो भने दुईटा सिलेक्ट हुन्छ अब हेर्नु अलिकति विचार गर्नु है त यहाँ दुईटा कर्सर देख्नु भएको छ माथि र तल दुईटा भयो फेरि कन्ट्रोल र डी थिच्यो तीनवटा हैन फेरि थिच्यो चारवटा अब जति गरे नि कन्ट्रोल डी हुँदैन किन यो पेज भरिमा फ्रुट भन्ने के छ तपाईको चारवटा मात्र छ हैन जति छ त्यति दिन्छ नि त्यति सिलेक्ट गर्दै जान्छ त्योभन्दा बढी हामीले कन्ट्रोल प्लस डी गर्यो भने त्यो अडिक भनेर के गर्दैन हैन नो रिस्पोन्स किन त्योभन्दा बढी त छैन त ल फर इक्जाम्पल मलाई यो र सेकेन्ड दुईटा गर्नु छ भने दुईटा सिलेक्ट गरे अनि त्यसपछि त्यसमा अब जे लेख्ने फ्रुट लेख्न छ जस्तै फ्रुट भेजिटेबल्स भनेको त्यसरी चाहिँ लेखिन्छ दुईटामा सँगै लेखिन्छ अनि त्यसपछि यो डबल कर्सर हटाउनु छ भने कुनै एउटा ठाउँमा क्लिक गर्ने अब यसरी क्लिक हट्यो हैन अब त्यही नर्मल कन्डिसनमा है ल मलाई एप्पल ओरेन्ज हैन म्याङ्गो र डेट्स पहिले गरे यसैलाई मैले कपी गरेर तपाईको युएल भने है अब ओएल मलाई एडिट गर्न छ सिलेक्ट गरे कन्ट्रोल डी गरे यहाँ नि ओएल चाहिँ यहाँ फेरि डी गर्ने हैन फेरि डी गरे भने यता माथिको सिलेक्ट गर्छ त्यो विचार गर्ने है त अब मलाई दुईवटा मात्र चाहिन्छ किन मलाई युएल सिम्पल प्लिज रिक्वेस्ट गरेर मैले गरेँ हैन एउटा चाहिँ अर्डर भयो एउटा चाहिँ अनअर्डर भयो यो चाहिँ डिफल्ट यति चाहिँ हामीले पढेछ है ल अब आज चाहिँ हामीले स्टाइलिङ कसरी गर्ने भन्ने अब एउटा प्रोपर्टी छ है त प्रोपर्टी बुझ्नु भयो नि प्रोपर्टी भनेको के हो CSS मा हाम्रो स्यामुल जी प्रोपर्टी भनेको के भन्छ CSS मा के हो प्रोपर्टी भने मैले नाम राम्रोसँग भनेन क्या प्रोनाउन्सिएसन मलाई आएन है SAMUL के हुन्छ स्यामुल हुन्छ कि समूल हुन्छ के हुन्छ सुन्नु सर सामुएल नै हो समुइल के भन्नुभयो फेरि भन्नु त हजुर सामुएल नै हो समुइल हैन सामुएल नै हो समुइल सामुएल सामुइल सामुएल हो सर सामुएल सामुइल ल ठिक छ माफ पाऊ है त रङ प्रोनाउन्सिएसन गरेको न ल प्रोपर्टी भन्नाले के बुझिन्छ हामीले CSS मा के पढेछौँ प्रोपर्टी भनेको सुरुको दिन मैले इन्ट्रोड्युस गरेको तर टाइममा म भनिरहेको हुन्छु प्रोपर्टी भनेर के हो प्रोपर्टी भने प्रोपर्टी भनेको सबै हैन सर के हो
प्रोपर्टी भनेको अल भने जस्तो लाग्यो। अल भनेको के अल के सिएसएस को यो सबै प्रोपर्टी भन्नु भएको यो सबै प्रोपर्टी हो हजुर हजुर त्यस्तै हो हाम्रो किशोरजी त्यही हो सबै प्रोपर्टी हो यो सबै भन्नुभयो है यहाँदेखि यहाँसम्म यो सबै भने प्रोपर्टी त्यस्तै हो ल किशोरजी त गोली मार डिफिनेसन टाप चाहिँ होला सर प्रपर्टिज भने प्रोपर्टी भने सर के त्यो भन्नु त्यो हजुर डिप भनेको चाहिँ ट्याग हो अनि त्यसपछि त्यो भित्र पर्नेहरू प्रोपर्टी हो जस्तो लाग्यो। मैले सिएसएस को कुरा गरेको अब निशाजी सिधै एचटीएमएल मा जानु यो भने प्रोपर्टी होइन भन्नु सर होइन मैले त्यही भनेको यो अगाडिको तपाईँले डिप अनि ए ब्राकेटमा यो भित्र भन्नु हाइट भएको ल विथहरू यो डिप भने हजुर त पहिले ट्याग नेम भन्नुभयो अनि त्यसै प्रोपर्टी भने के भन्नुभयो त्यही हाइट विथ ब्याकग्राउन्ड सबै हो जस्तो लाग्यो। यिनीहरू प्रोपर्टी भयो अनि त्यसपछि यताको के होला त राइटतिरको त्यो पनि प्रपर्टिजको भ्यालुज भ्यालु हो त्योहरू चाहिँ। ल सुरुको दिन मैले सिन्ट्याक्स भनेको थिएँ होइन सिएसएस को के होइन एउटा ट्रिगर गर्ने नाम हुन्छ ट्यागहरूलाई अनि त्यो भित्र पर्ने भने दुईटा चिज एउटा प्रोपर्टी एउटा भ्यालु प्रोपर्टी भनेको लेफ्टतिरको चिज जति पनि यो कलर टेक्स्टको लाइन ब्याकग्राउन्ड कलर होइन तपाईँको यो सबै चिज के भयो तपाईँको प्रोपर्टीहरू भयो भ्याल्यु भनेको त्यसको भ्याल्यु के यसको भ्याल्यु भन्छ हाइटको कति भ्याल्यु छ विड्थको भ्याल्युहरू हो प्रोपर्टी तपाईँको भ्याल्यु एक या एकभन्दा बढी हुनसक्छ है त्यो कुरा बुझ्नु प्रोपर्टी भनेको चाहिँ के अरे एउटा प्रोपर्टीको एक या एकभन्दा बढी के हुनसक्छ तपाईँको भ्याल्यु हुनसक्छ है ल के भयो यो लुक के भयो ल ठिक छ केही छैन ओके अब एउटा प्रोपर्टी छ है त नयाँ प्रोपर्टी हरेक दिन नयाँ पढिरहेको छ होइन अरू दिन अरू नयाँ नयाँ चिज भयो नयाँ नयाँ प्रोपर्टीहरू आउँछन् आज आउँछ तपाईँको लिस्ट स्टाइल टाइप भन्नु है अब यसले के गर्छ भन्दा लिस्ट स्टाइल चिन्छ नि त लिस्ट स्टाइल भनेको यो है त यो लिस्टको जो स्टाइलहरू छ त्यो चाहिँ के भन्ने के कस्तो टाइप त है लिस्ट स्टाइलको टाइप के हुने भन्ने कुराहरू डिटरमाइन गर्यो फर इक्जाम्पल हेऱ्यो भने जस्तै युएलको लिस्ट स्टाइल टाइप सर्कल गऱ्यो भने डिफल्ट के हुन्छ तपाईँको टिआइएससी भन्ने हुन्छ होइन जस्तै मैले सबै हटाइदिएँ यहाँसम्म राखेँ होइन यति कुरा गर्नु भनेको छ होइन डिफल्ट कुनै पनि सिएसएस लेख्दा यति कुरा डिफल्ट लेख्नु अब त्यसपछि मैले युएलमा आएँ अनि लिस्ट स्टाइल टाइप गरेँ है डिफल्ट के हुन्छ तपाईँको डिआइएससी भन्ने हुन्छ के चेन्ज भयो र भएको छ है किनकि डिफल्ट भनेको अब मलाई चाहिँ यहाँ हामीले पढेको एउटा सर्कल भन्ने देखेछौँ सिम्पल सर्कल गरे है ल होइन त डिसबाट के भयो तपाईँको सर्कलमा भयो है ल के छैन है त ल है अनि डिफल्ट हुन्छ त्यसपछि के भयो तपाईँको सर्कल भयो होइन अब त्यसपछि स्क्वायर दिनु छ भने स्क्वायर है अब के भ्याल्यु हुन्छ भने यहाँ यसरी मैले टाइप गरेर सेमिकलन गरेर नि यहाँ देख्नु अब लोवर अल्फा भन्ने लोयर यो ओएलको अर्डर लिस्टमा अहिले आउँछु म सर्कल अनि त्यसपछि स्क्वायर अनि अरू के हुन्छ भन्दाखेरि जर्जियन भन्ने धेरै जस्तो भ्यालुहरू म खास युज गरेर होइन यस्तो होइन के हो यो जर्जियन कुनै ल्याङ्ग्वेज होला होइन जनरली हामीले स्क्वायर सर्कल र डिआइएससी युज गरेर हुन्छ है अनि त्यसपछि यस्तो रेयर अमेरिकन भनेको के होला जस्तो कि अरेमिनियन भन्ने होइन कुनै भाषा यस्तो चिज गर्दैन हामीले डिफल्ट भनेको सर्कल स्क्वायर र डिआइएससी अब डिआइएससी त डिफल्ट हुन्छ सर्कल र स्क्वायर होइन एउटा त्यो भयो अर्को कुरा हामीले त्यो जुन ती लिस्ट स्टाइलका टाइपहरू छन् है एक हिसाबले मार्कर नि भन्छ तिनीहरूले तिनीहरूमा त्यो सर्कल नदिएर हामीले केही इमेज नै राख्न सक्छौँ क्या फर इक्जाम्पल इमेज भनेको यत्रो इमेज त राख्दैनौँ सानो इमेज क्या होइन यो जत्रो इमेज छ नि त यस्तै अब म के गर्छु भन्दा एउटा सानो लोगो लिएर आउँछु है त अलिकभन्दा अघिल्लो क्लासमा सायद छ क्या जस्तो लाग्यो
यो त हाम्रो वेब टुल होइन वेब टुलको इमेजमा कपी के कपी गरेँ मैले ल मैले के गरेँ यो लिएर आएँ एउटा सानो लोगो लिएर आएँ सानो त होइन जस्तो लाग्यो ओहो 1200 पिक्सलको छ सानो लिएर आउनु है त एकदम सानो जस्तै यो लिएर आएँ मैले फेसबुकको है अनि वेब टुल होइन इमेजमा गएर मैले यसलाई इन्डेक्समा गएर राख्छु होइन यसको मैले साइज हेऱ्यो भने 16 पिक्सल बाइ 16 छ होइन ल अब यसको लिस्ट स्टाइल टाइममा युआरएल त्यही लिस्ट स्टाइल इमेजमा हामीले युआरएल है गरेर दिएर गर्न सक्छौँ अब यस्तो ब्याक आउने होइन अहिले हामी कहाँ छौँ सिएसएस भन्नेमा छ सिएसएसबाट एक स्टेप पछाडि आउनु पर्यो आयो पछाडि कहाँ पुग्यो यहाँबाट आएर यहाँ टेकेछ होइन यहाँ यसमा टेकेछ अब यसबाट हामीले कता जानु पर्यो इमेजमा यो इमेजमा गयो अनि त्यसको इन्डेक्समा गएर त्यसपछि फेसबुक डट पिएनजी भन्ने हाल्यो त्यसरी हामीले सेभ गऱ्यो भने सिम्पली होइन आयो दिन्छ अब यसरी चाहिँ दिँदैन हामी चाहिँ किन भन्दाखेरि यसको लागि ठिक्क यत्रो इमेज ल्याउनुपर्छ क्या ठुलो ल्याएर ठुलो हुन्छ होइन कन्ट्रोल गर्न सक्दैन भने त हामीले यसको साइजिङहरू ठ्याक्कै या त त्यही साइजको लिएर आउनु होइन अहिले सबैमा मैले त्यही हालेँ नि त है फेसबुक त जनरली हाल्दैन मसँग यही लोगो छ जस्तो लोगो यस्तै कुनै सिम्बल छ भनेपछि यसरी हामीले इमेज नै हाल्न सक्छौँ तर त्यसरी गर्दैन त पछि रियल टाइम प्रोजेक्ट भयो भने यसको भित्र फेरि अर्को एउटा के बनाउँछु अनि त्यसभित्र हामीले फन्ट असमबाट आइकनहरू तान्छौँ अनि त्यहाँबाट त्यसरी आइकनहरू केही बुलेटहरू त्यस्तो तर सिएसएस पढिरहेको छु त्यही भएर यसरी नै सकिन्छ भन्ने तर यसरी चाहिँ हामी युज गर्छौँ है अब त भयो युएलको कुराहरू भयो है अनि एउटा अर्को कुरा अलिकति भन्न भुल्यो जस्तै डिफल्ट के हुन्छ भन्दाखेरि युएल र ओएलमा मार्जिन र प्याडिङ आउँछ है त विचार गर्ने म लग्छु है त येल्लो कलर र पर्पल कलर दुईटा कलर देख्नु भयो होइन ल येल्लो कलर भनेको ल हाम्रो किरणजीले भन्नुहुन्छ के हो येल्लो कलर भनेको के भन्छ येल्लो कलरलाई सर के भन्नुभएको थियो सर येल्लो कलर भनेको के हो कहाँ यो के यो येल्लो कलर हुन्छ नि त यो येल्लो छ माथि येल्लो त्यो चाहिँ प्याडिङ होइन ल थ्याङ्क यू अनि आदित्यजी किरणजीले भन्नुभएको सही हो प्याडिङ नै हो येल्लो कलर भनेको मार्जिन हो ल एउटाले प्याडिङ एउटाले मार्जिन को सही होला त ल सीमन्तजीले भन्नुहुन्छ सीमन्तजी नै एकछिन है त कृष्णजीले भन्नु त कसले किरणजीले प्याडिङ भन्नुभयो आदित्यजीले मार्जिन भन्नुभयो को सही हो येल्लो कलर भनेको किरणजी सही जस्तो लाग्छ किरणजी प्याडिङ भन्नुभयो है त येल्लो कलर भनेको प्याडिङ होइन किरणजीले प्याडिङ भन्नुभयो ल अब म निशाजीलाई दिन्छु है त यसको जजमेन्ट के हो येल्लो कलर भनेको दुईजनाले प्याडिङ भन्नुभएको छ एकजनाले चाहिँ मार्जिन भन्नुभएको छ निशाजी के हो येल्लो कलर भनेको मार्जिन हो जस्तो लाग्यो ल दुईजना मार्जिन दुईजना प्याडिङ फेरि कन्ट्राडिक्ट भइरहेको है ल म लास्ट एउटा सोध्छु है त म एक्सपेक्ट गर्छु सही आन्सर आउँछ भनेर हाम्रो झक्कार केजी भन त के हो येल्लो भनेको मार्जिन ल तीनजना मार्जिन हुनु भएन निशाजी अनि झक्कार के त आदित्यजी अनि दुईजनाले चाहिँ प्याडिङ भन्नुभएको छ है ओके ल फाइनल भनेको बहुमत जे हो त्यही भयो है भने बहुमत जे भन्ने त्यही भन्न खोजे होइन भन्नाले बहुमतले तीनजनाले जे भन्नुभयो त्यो सही हो भन्न खोज्यो है येल्लो कलर मैले एचटिएमएलमा धेरै कतिचोटि भने है येल्लो कलर भनेको मार्जिन हो है त प्याडिङ भनेको तपाईँको पर्पल कलर है त्यो भनेको फेरि यो ब्राउजरमा है त फेरि अरू ब्राउजरमा छुट्टै हुन्छ मोजिलामा भने है ल ठिक छ केही छैन रङहरू हुन्छ मिस्टेक्सहरू हुन्छ थाहा पाउनु भयो नि त है हाम्रो किरणजी कृष्णजी र कृष्णजी आदित्यजी
ए आदित्यजीले त प्याडिङ भन्नुभयो ल ठिक छ है येल्लो कलर भनेको तपाईँको मार्जिन है अब युएलमा के हुन्छ भन्दाखेरि तल र माथि तपाईँको मार्जिन आउँछ क्या लेफ्ट साइडमा के आउँछ लेफ्ट साइडमा मात्र हेर्ने त राइटमा छैन राइटमा विचार गर्ने राइटमा छ र छैन लेफ्ट साइडमा मात्र पर्पल छ तल र माथि के छ येल्लो कलर छ तल र माथि के आउँदो रहेछ डिफल्ट मार्जिन आउँदो रहेछ लेफ्ट साइडमा प्याडिङ आउँदो रहेछ है यो कुरा बुझ्नु धेरै कुरा के हुन्छ अहिले युएल राख्दाखेरि अलिकति हेर्ने त डिफल्ट भन्दा किन स्पेसिङ हुन्छ भन्ने कुराहरू गर्छन् क्या जस्तै यसको माथि मैले H1 राखेँ भने H1 को त लेफ्ट राइटमा प्याडिङ हुँदैन है ल फ्रुट्स हो भने त यसको मैले फ्रुट्स राखेँ सेभ गरेर डिफल्ट हेऱ्यो भने विचार लेफ्टमा चिप्के छ होइन किन यसको लेफ्ट र न मार्जिन छ न प्याडिङ छ तर युएल भन्ने चिप्के छैन क्या होइन स्टिक भएको छैन लेफ्टमा किन भएको छैन यसको लेफ्टमा हेर्ने त पर्पल भन्ने के छ प्याडिङ छ अनि यो आइकनहरू त्यो उसमा बस्दैन है यो साइजिङमा बस्दैन यो कन्टेन्ट मात्र बस्ने आइकन भन्ने त्योभन्दा डिफल्ट लेफ्टमा जाने है यहाँ विचार गर्ने त हाइलाइट नै गर्छु है त कन्टेन्ट यहाँबाट युएलको खास कन्टेन्ट यहाँबाट सुरु हुने यो मार्कर होइन अहिले त फेसबुकको लोगो छ या भोलिको दिन त डट होला 1 2 3 4 होला त्यो भनेको यहाँ बस्ने होइन है त कन्टेन्टमा हाम्रो एक्चुअल यसको डिपको त्यो बक्स साइजिङ पढेको नि त अस्ति यहाँबाट यसको साइज यहाँबाट सुरु हुन्छ है ल यसको मलाई के गर्नु पर्यो मार्जिन प्याडिङ हटाउनु पर्यो मार्जिन के गरेँ मैले 0 गरिदिएँ त्यसको प्याडिङ मैले के गर्दै 0 गरिदिएँ है गयो नि त आइकनहरू गयो किन त्यो आइकनहरू यो साइजिङमा पर्दैन के है त्यो चाहिँ एक्स्ट्रा दिएको मैले है बुझ्नु है त ल अब यसको काम नै भएन राख्ने भयो नराख्ने डिफल्ट गरेर यसरी चाहिँ हामीले मार्जिन प्याडिङ चाहिँ हामीले के गर्न सक्छौँ कन्ट्रोल गर्न सक्छौँ है ल के त हजुर प्याडिङ बढाउँदाखेरि कन्टेन्ट मात्रै सर्छ कि आइकन पनि सर्छ के गर्यो भने प्याडिङ बढाउँदाखेरि कन्टेन्ट मात्रै अगाडि सर्छ कि आइकन पनि सर्छ त्यो कन्टेन्टको अनुसार सर्छ क्या जस्तै हेर्ने है त उहाँले एउटा राम्रो क्वेसन सोध्नु भयो नि यस्तो भयो के हुन्छ भन्दाखेरि प्याडिङ लेफ्ट है त्यो लेफ्ट गरेर पढाउँदिनँ आइकनहरू लेफ्ट गरेर 50 पिक्सल गऱ्यो भने हेर्ने है त बुझ्नु भने त्यो कन्टेन्ट र तपाईँको आइकनको बिचको एउटा डिस्टेन्स चाहिँ मेन्टेन भएको हुन्छ अघि किन हाइड भयो किनकि यो कन्टेन्ट भनेर त यसको यो साइडमा त्यसपछि त्यसको लेफ्टमा आयो नि त त्यो कुरा होइन त्यही यहाँ हेर्नु भएन लेफ्टबाट के आउँछ तपाईँको त्यहाँबाट यहाँसम्म प्याडिङ आउँछ होइन यसको र यसको साइजिङ हुन्छ क्या डिफल्ट कति कति डिस्टेन्समा बस्ने त्यो एस्टिमेटको डिफल्ट हुन्छ त्यो चाहिँ म्याटर हुन्छ होइन अनि त्यसपछि प्याडिङ भनेको के हो यो तपाईँको युएलको के हो भित्रतिरको के हो स्पेसिङ होइन जस्तै ब्याकग्राउन्ड कलर यदि राख्यो भने प्याडिङसम्म हो नि त बस्ने यसमा ब्याकग्राउन्ड कलर हाल्यो भने मैले कलर टोमेटो हाल्यो भने होइन ब्याकग्राउन्ड कलर यहाँदेखि यहाँसम्म बस्छ किनकि प्याडिङ भित्रमा बस्छ नि त त्यो प्याडिङ लेफ्टबाट मैले 50 होइन 150 गरेर होइन युएल लिस्ट कता आयो यता आयो यहाँसम्म किन यहाँ र यहाँ लेफ्टबाट यतासम्म के छ तपाईँको प्याडिङ भन्ने छ है ल एकछिनलाई म इमेजलाई उडाइदिएँ है त किन उडाएको भने एउटा कुरा बुझाउन गइरहेको छ त्यसरी डिफल्ट हो अब फर इक्जाम्पल यो भित्रको चिजहरू भित्र युएलको भयो भने युएलको यसलाई नै हामीले के गर्न सक्छौँ स्टाइल गर्न सक्छौँ यसको लागि अब म एउटा कुरा बताउँछु है त एउटा नयाँ कुरा सिकिरहेको छौँ अहिलेसम्म हामीले एउटा मात्र ट्यागलाई कसरी ट्रिगर गर्ने कसरी समात्ने भन्ने कुराहरू पढेछौँ होइन जस्तै पी सिलेक्ट गर्नु छ त पी डिप गर्नु छ त डिप H1 गर्नु छ H1 अनि त्यसपछि यस्तो लेख्थ्यौँ म एउटा कुरा लेख्छु है त युएल लेख्छु यसलाई लेख्छु र यसमा मैले के दिन्छु र कलर दिएर के दियो भन्दाखेरि लाइट ग्रिन दियो यो चाहिँ यस ब्लू दियो लाइट ग्रिन ल अहिलेसम्म हामीले एउटा मात्र ट्र्यागहरूलाई ट्रिगर गर्ने गरेको होइन अब मैले दुईवटा गरेँ के होला यो भने युएल र एलआई युएल स्पेस एलआई गरेँ होइन युएल स्पेस एलआई गरेँ अनि त्यसपछि भित्र गएर कलर गरेँ कहाँ गएर अप्लाई होला
या कुन कुनमा होला, एकमा होला कि दुईमा होला कि या एउटामा मात्र होला कि के होला, कसैले गेस गर्न सक्नुहुन्छ यसको? युएल स्पेस एलआई गरेछ, अलिअलि कसैले गर्नुहुन्छ अनअर्डर लिस्ट भित्रको एलआईमा मात्र अप्लाई हुन्छ। किन? अनि एलआईमा मात्र हुने भए मैले युएल किन दिएँ त? सिधै एलआई लेखे त हुँदैन थियो, यति लेखे त हुन्थ्यो त। डाइरेक्टली एलआई लेख्यो भनेदेखि ओएलको एलआईमा पनि अप्लाई हुन्छ नि। नाइस, अलिकति गर्नुहुन्छ जस्तो लाग्यो मिलनजीलाई है, बुझ्नु भने जस्तै मैले भनेछु नि त सुरुदेखि कुनै पनि ट्याग दिए जस्तै H1मा मैले केही कलर दिएँ भने यो पेजभरि सबै खोज्छ के तपाईँको, H1 भरिमा खोज्छ। अनि यहाँ यदि मैले एलआई मात्र दियो भने है के होला, यो पेज यहाँबाट पढ्छ होइन, एलआई भन्ने यो ट्यागहरू चाहिँ यहाँबाट खोज्छ के, एलआई भन्ने खोज्छ, पायो नि त यता एलआई। उसले युएलको कसको थाहा छैन कि, उसले के भनेछ बस एलआई खोज, त्यसमा के गर कलर हाल्दै होइन, कलर चाहिँ भोइलेट राख, यहाँलाई खोज्दै आयो खोज्दै आयो, यसमा यिनीहरू 4 भेट्टा यसमा राख, फेरि तल यहाँ फेरि यसलाई भेट्टा। यदि तर अब 2टा स्टेप सिकाएको छ है त, आज 1 स्टेप अगाडि सिकाएको छु है, नेस्टेड त्यहाँ नेस्टेड गरेको नि जस्तै एउटा ट्यागभित्र अर्को ट्याग, यहाँ नेस्टेड सिलेक्सन भन्छ होइन। यो एलआई गऱ्यो भने अब बुझ्ने है त, सबभन्दा जुन लेफ्टमा आउँछ नि त्यो भने प्यारेन्ट बुझ्ने होइन, जस्तै सबभन्दा माथि के आउँछ प्यारेन्ट आउँछ, त्यसपछि भित्र चाइल्ड आउँछ नि त, यहाँ के हो प्यारेन्ट अनि के तपाईँको चाइल्ड, बुझ्नु भने एलआईमा कलर दिए तर को एलआईमा मात्र जसको प्यारेन्ट के होस् युएल होस्। जस्तै अब यहाँ त एलआई त छ नि त, तर यसको प्यारेन्ट हेर्नु त युएल छ र छैन, के छ ओएल छ होइन। त्यही भएर के भनेको भन्दाखेरि एलआईमा कलर दिए तर जसको प्यारेन्ट के होस् तपाईँको युएल होस्। अब यो एलआईमा यिनीहरूमा मात्र दिन्छ, किन यिनीहरूको सबैको प्यारेन्ट यो चारैको प्यारेन्ट के छ तपाईँको युएल भन्छ। अब भोलिको दिन अर्को युएल लेखेर फर इक्जाम्पल अब यसमा नि एलआई लेख्यो भने के होला तपाईँको यसमा नि देला, किन यिनीहरूको प्यारेन्ट के छ युएल छ। यदि भोलि अर्को ओएल लेखेर फर इक्जाम्पल र यसको एलआई लेख्यो भने यसमा दिन्न, किन यिनीहरूको प्यारेन्ट ओएल छ छैन है। अब यहाँबाट नेस्टेड सिलेक्सन कसरी गर्ने सिक्ने है त। अब यहाँ अहिले 2टा हो, भोलिको दिन 3वटा आउँछ क्या, ए आउला होइन, एलआई भित्र फर इक्जाम्पल अहिले ए ट्याग राखेको छ भने यो भित्र ए राख्न सक्छ नि त होइन, लिङ्कहरू। अब यो भने एलाई कलर गर, ए त यो पेजभरि जति नि ए होला नि त त्यसलाई गर्दैन होइन, कसलाई गर एलाई गर, जसको प्यारेन्ट को होस् एलआई होस् त्यतिमा मात्र गर्दैन। फर इक्जाम्पल यसको एलआईको भित्र नि ए छ र यसको भित्र नि ए छ र यदि एलआई र युएल नलेखेर एलआई र ए लेख्यो भने जस एमा कलर दिएला, जसको प्यारेन्ट के हो एलआई हो। जस्तै यसमा नि ए छ यसमा नि ए छ भने यिनीहरू दुईटैको प्यारेन्ट के छ, यसको नि प्यारेन्ट एलआई छ, यसको नि प्यारेन्ट के छ एलआई छ, अप्लाई हो। तर फेरि मैले युएल लेख्यो भने ए भन्ने ट्यागमा कलर दियो, जसको प्यारेन्ट कुन हो एलआई होस्, फेरि एलआईको प्यारेन्ट कुन होस् युएल होस् होइन। यहाँ ए छ, ए को भित्र के छ ए को प्यारेन्ट के छ एलआई छ, अनि त्यसको प्यारेन्ट नि युएल छ भने अनि बल्ल के गर्ला त्यसमा मात्र गएर के गर्ला युनिक बनाउने कोसिस गरे कि यो भने। नत्र मैले अघि भनेको थिएँ नि त एलआई मात्र दिँदा के होला भने एलआई मात्र दिँदा सबमा हुन्छ। अब मलाई चाहिँ यो माथिकोमा दिनु छैन होइन, यसमा मात्र कलर दिनु छ भने त्यही भएर मैले के गरेँ युएलको एलआईमा कलर दिएँ भनेको एलआईमा त कलर दिएँ तर जसको प्यारेन्टको होस् युएल मात्र होस्। किन त्यस्तो गरेको, किनकि मलाई युएलको यो चाइल्डमा मात्र के गर्नु थियो कलर दिने है। क्लियर हुनुभयो ल, यो कन्सेप्ट बुझ्ने है त। नेस्टेड अब आउँछु बिस्तारै, नेस्टेडमा आइरहेको छु, अहिलेसम्म त 1 लेभलमा आएको, सिम्पल रिलोड गरेँ होइन त, चेन्ज भयो होइन ल, कलरहरू चेन्ज भयो। अब मलाई अब एउटा त एलआई भित्रको कलर, अब जे एलआईको राखेँ कलर त्यही यिनीहरूको कलर हुन्छ है, त्यही मार्करको। अब फर इक्जाम्पल के गर्नु चाहिँ मार्करको मलाई डिफ्रेन्ट चाहियो कि, यसको ल ठिक छ यो त्यसको कलर के राखेँ एलआईको भोइलेट राखेँ होइन, तर यसको चाहिँ ब्ल्याक नै राख्नु छ भनेपछि हुन त यो अहिले नपढाउँदा हुन्थ्यो होइन। यो सुडो तपाईँको सुडो एलिमेन्ट र सुडो क्लास पछि पढ्छ, किनकि यो अर्कै सिन्ट्याक्स हुन्छ क्या। मार्कर भन्ने छ के हेर्ने, यो मार्कर भन्ने त यता ट्याग होइन नि त, ट्यागहरूको हेर्ने त ट्यागहरूको कलर के हुन्छ बुझ्ने, ट्यागहरूको के हुन्छ रातो हुन्छ। अब हुन त आफ्नो छुट्टै छुट्टै आइडियामा डिफ्रेन्ट होला, तर जनरली ट्यागहरूको रातो। अब यहाँ हेर्नु त के लेखेको छु छुट्टै, खै के लेखेको छु के लेखेको छु, यो भनेको के भन्दाखेरि यिनीहरू मार्कर हुन्छ नि तिनीहरूलाई स्ल्याक गर्नु। अब स्ल्याक त गरेँ, त्यसको के गरेँ मैले भन्दाखेरि कलर राखेर ल ब्ल्याक राखेर
है सेभ गरेर होइन मलाई कलर चाहिँ त्यही चाहिएको छ तर त्यसको मार्करको कलर चाहिँ के चाहिएको मलाई ब्ल्याक चाहिएको छ भने यसरी चाहिँ अब यो पछि यो डबल कलम भनेको के हो यो सुडो क्लास सुडो एलिमेन्ट भन्ने पढ्छौँ है पछि चाहिँ यो सुडो एलिमेन्ट हो पछि पढ्छ मैले यो युएलको पार्टमा आएको यस्तो नि हुन्छ भन्न खोजेँ मैले है ल त्यसको लागि के मार्कर डबल कलम है त यहाँ जो सिङ्गल कलर दिन्थ्यो नि त प्रोपर्टी पछि है डबल कलम अनि त्यसपछि मार्कर भन्ने त्यसले चाहिँ के हुन्छ मार्कर है ल अब यो त भयो युएलको अब ओएलमा नै सेम त्यही हो होइन ओएलमा नि अब ओएलमा हामीले पढ्नुपर्ने होइन त्यही लिस्ट स्टाइल टाइपमा त अरू त यसलाई त त्यसको नि त्यही छ त्यसमा कलर दिनु नि यही है यसमा त लिस्ट स्टाइल टाइप अब यसमा के दिनु छ 1 2 3 छ मलाई चाहिँ 1 2 3 चाहियो होइन ल मलाई एबिसिडी चाहियो एबिसिडी नि के एउटा त क्यापिटल हुन्छ अप्पर केस एउटा लोवर केस हुन्छ अप्पर केसलाई अप्पर अल्फा भन्ने गरिन्छ सेभ गरेर सिम्पली हेऱ्यो भने एबिसिडी क्यापिटल भएन लोवर केसलाई लोवर अल्फा के अल्फा भनेको अल्फाबेटिकल सर्टकटमा राखेको अब लोवर भनेको लोवर केस अप्पर केस लोवर केसको सट्टा लोवर राखेको है सानो एबिसिडी होइन अब रोमन चाहियो भने चाहिँ अब रोमनको नि के हुन्छ अप्पर केस र लोवर केस हुन्छ मलाई सानो रोमन चाहिएर लोवर रोमन भन्ने हुन्छ रोमन भन्ने रोमन इन्डिकेटर है होइन सानो रोमन आयो अब त्यसपछि अप्पर रोमन ठुलो क्यापिटलमा अप्पर चाहियो भने चाहिँ अप्पर रोमन गरेर सेभ गर्यो भने बुझ्नु पनि है यसरी चाहिँ हामीले अप्पर लोवर केसहरू हामीले गर्छ अब अहिले फेरि अहिले यो रिलेट नगर्नुलाई नि के भइरहेको यो यस्तो नि साइट हुन्छ भने अहिले म जस्ट रुलहरू सिकाइरहेको छु है कुनै ट्यागको स्टाइलिङहरू कसरी गर्नु बिस्तारै बिस्तारै आउँछ है त म प्र्याक्टिकली अब यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भने है अहिले चाहिँ बेसिकली हामीले रुलहरू मात्र गरिरहेको छ ल युएलको यसरी भयो अब हेर्नु है त अब यसमा म हिजो कहिले डिस्प्ले पढाएको अस्ति पढाएको थिएँ है अब युएल के हुन्छ डिफल्टमा भन्दाखेरि ब्लक लेभल एलिमेन्ट है त यो युएल नि ब्लक लेभल एलिमेन्ट अनि त्यसको भित्र पनि यसलाई पनि के हो ब्लक लेभल एलिमेन्ट बुझ्ने है त है भित्रको के हो ब्लक लेभल एलिमेन्ट मलाई ब्लक लेभल गर्नु छ ब्लक लेभल भएर हेर्ने त यहाँ यति अटे नि यसले के गर्यो एउटा पुरै लाइन लियो अनि अर्को लाइनमा आएर के भइरहेछ तपाईँको अर्को लाइनमा आएर फेरि भइरहेछ किन अब मलाई युएलको यसलाईहरू ब्लक लेभल डिस्प्ले चाहिँ के हुन्छ डिफल्ट यिनीहरूको ब्लक हुन्छ होइन यति गऱ्यो भने त केही फरक परेन किनकि डिफल्ट त्यही नै भयो अब मलाई होइन यसले जति स्पेस खाएको छ त्यति चाहियो मलाई भन्नाले अब इनलाइन गऱ्यो भने इनलाइन त गर्न सकिन्छ तर इनलाइनको केही अलिकति प्रब्लमहरू छ भने चाहिँ होइन प्रब्लम भन्नाले त्यसको फिचरहरू छ जुन चाहिँ हामीले चाह्यो भने युज गर्न पाउँदैन हाम्रो कृष्णजीले भन्नु त इनलाइनमा हामीले के दिन यदि दिनु पर्यो भने दिन सक्दैनौँ हामी कृष्णजी इनलाइन एलिमेन्टमा के भन्नुभएको छ इनलाइन एलिमेन्टमा हामीले के दिन पर्यो भने यदि हामीले दिन सक्दैनौँ क्या दिन पाउँदैनौँ त्यो कुराहरू त्यो काम गर्दैन ठिक छ आउँदैन भने चाहिँ पास भन्ने लाग्छ होइन आउनै पर्छ पास फेरि अब यो अप्सन दियो भने सबैले फेरि पास भने होइन फेरि बर्बाद हुन्छ कोसिस गर्ने त अलिकति पढ्नु भएको थिएन अस्ति उसको डिस्प्लेको दिन आउनु भएको थिएन त्यो दिनमा मेरो क्लास उ भएको थियो सर ए ल ल ल ठिक छ ल अब म चाहिँ ल हाम्रो सेमुलजी फेरि अब प्रोनाउन्सिएसन कस्तो गर्छ सेमुलजीले भन्नु त इनलाइनमा हामीले के दिन पर्यो भने दिन पाउँदैन हजुर यो चाहिँ लेफ्ट राइट जान्छ अनि माथि तल पनि जान्छ माथि तल के जान्छ अनि यसमा मार्जिन माथि तल दिन पाउँछौ र हाम्रो इनलाइनमा मार्जिन प्याडिङहरु माथि तल दिन पाउँछौ मार्जिन प्याडिङहरु इनलाइनमा पाइदैन है ल ठीक छ लेफ्ट राइटमा भन्नुभयो अघि भन्नुभयो त्यसको चाहिँ आफ्नै एरिया हुन्छ आफ्नै एरिया हुन्छ त्यो भएर मैले तपाईले जस्ट क्वेशन सोधेको त्यसको सबै क्यारेक्टरिस्टिक्स भन्नुहोस् भने हैन मैले जस्ट के भनेको भन्दाखेरि
के कुराहरू दिन पर्यो भने हामीले दिन पाउँदैनौँ भन्न खोजेको मात्र है त। के कुरा दिन पाउँछौ भन्ने होइन, दिन पाउँदैनौँ क्या। यो दियो भने जस्तै फर इक्जाम्पल भन्नु होला, मैले सोधेँ प्याडिङ दिन पाउँछ इनलाइनमा, ल एक एक गरी सोध्छ, अझ सजिलो बनाइदिन्छु है त। प्याडिङ दिन पाउँछ इनलाइनमा स्यामुलजी, प्याडिङ दिन पाउँछ? प्याडिङ दिन पाइन्छ। ओके ल ठिक छ, म अर्को स्टुडेन्टकोमा गयो है त। हाम्रो किशोरजी भन्नु त प्याडिङ दिन पाउँछ इनलाइनमा? प्याडिङ दिन पाइन्छ तर राइट र लेफ्टको लागि मात्र लाग्छ होइन। सुन्नुभयो होइन स्यामुलजी? हो प्याडिङ त दिन पाउँछ तर लेफ्ट र राइटमा आएन। त्यही केसमा मार्जिन नै त्यही होला होइन किशोरजी? मार्जिन के चारैतिर दिन पाउँछ क्या मार्जिन? मार्जिन के हुन्छ किशोरजी मार्जिनको केसमा? प्याडिङ त ल ठिक छ लेफ्ट राइट दिन पाउँछ, मार्जिन र प्याडिङ लेफ्ट र राइटमा मात्र लाग्छ, टप र बटममा लाग्दैन। ओके ल हो है। ल इनलाइनमा के हुन्छ भन्दाखेरि मार्जिन र प्याडिङ हामीले दिनु पर्यो भने होइन, जस्तै मैले यहाँ सेभ गरेको थिएँ होइन, सेभ गरेछ भने सेभ गरेर रिफ्रेस गरेँ भने अब हेर्नु त इनलाइन त आयो होइन, आयो इनलाइन होइन। तर यसमा प्याडिङ दिन्छु है त म है त। प्याडिङ दियो भने यदि यसले लिन्छ भने चाहिँ यो युएलको साइज बढाउला नि त, युएलको साइज हेर्ने है त। अहिले मैले चारैतिर प्याडिङ दिएर 20 पिक्सल, 20 किन 30 नै दिन्छु, रिफ्रेस गरेपछि नि त्यो। अब हेर्नु त लेफ्ट राइटमा अलिकति स्पेसिङ बढ्यो जस्तो, माथि बढेछ किनकि माथि नै बढ्यो। अब युएलको यो ब्याकग्राउन्ड कलर युएलको साइज हेर्ने है त हेर्नु त। अब हेर्नु त यसमा प्याडिङ त देखाउँछ, यस्तो होभर गरेन माथि नि त्यो डिजिट त राखेछ तर अप्लाई भएको छैन, काम गरेको छैन। जस्तै कस्तो भयो जस्तो भन्दाखेरि बाइक छ होइन, हामीसँग बाइक छ, बाइकमा टङ्की छ होइन, ट्याङ्कीमा के जान्छ तपाईँको पेट्रोल जान्छ, बुझ्नुभयो नि? अब बाइकले के लिन्छ भन्दा पेट्रोल लिन्छ होइन, पेट्रोल मात्र लिन्छ। हामीले त्यसमा पानी हाल्यो भने पानी त त्यहाँ अट्छ होइन, यो पानी जस्तै भयो क्या, यो पानी देखियो हो, पेट्रोल त छ तलमाथि नि के छ, दायाँ बायाँ त काम गर्यो पेट्रोलले, तर तलमाथि हेर्ने त पेट्रोल त छ। तर पेट्रोल छ भन्दा अब के अरे छ भन्दैमा अब पेट्रोल त काम लाउँछ, पानी हालेर बाइकमा टङ्कीमा फुल 5 लिटर 10 लिटर कतिको ट्याङ्की छ फुल गरेर पानी होइन। अब पानी त त्यहाँ छ, अब स्टार्ट गऱ्यो भने स्टार्ट होला र हुँदैन नि त, काम गर्दैन, बुझ्नुभयो? हामीले के गर्यो यसमा बाइकमा पानी हाले जस्तो काम गरेको, लेफ्ट राइट दायाँ बायाँ काम गर्छ। त्यहाँ त फेरि बाइकमा यस्तो होइन, दायाँ बायाँ जाँदाखेरि काम गर्छ, तलमाथि त्यो सेन्स त भएन, अलिकति बुझ्नु है त सेन्स म के भन्न खोजिरहेको छु। पानी हाल्यो भने काम गर्दैन नि त, पानी त्यहाँ देखिन्छ, यो देखिएको छैन त सर भन्ने कुरा आउँछ होइन। जस्तै यसमा ब्याकग्राउन्ड कलर हाल्यो भने अझ फेरि पोजिसन आउने भन्नु त है। ल त्यो हालेँ मैले, अब देखिन्छ अब होइन। तर एक्चुअल यदि त्यो काम गरेको भए साइज बढ्छ क्या, युएल हेर्ने त युएलमा मैले होभर गरेँ, युएल हेर्ने त युएलको हाइट यत्रै छ क्या, विड्थ चाहिँ बढेछ किन लेफ्ट राइट काम गरेँ, तलमाथि काम गरेछ। अब यहीलाई हेर्ने है त, काम किन गरेन अहिले भन्छ। इनलाइन ब्लकमा त हामीले इनलाइन ब्लक त्यही भएर पढेको, इनलाइन ब्लक के गर्छ माथि तल के गर्ने हामीले प्याडिङ दिन पाउँछ, चारैतिर दिन पाउँछ। अब सेभ गरेर अब युएल हेर्ने है त, अहिले साइज यत्रै छ नि त, अलिकति त्यसो गर्छ हेर्ने त। अब युएलको साइज कत्रो भयो यत्रो भयो, किन तलमाथि नै काम गरेको, बुझ्नु भयो हो। अब युएलबाट के बनाउन सक्थ्यौँ अहिले हामीले पढ्यौँ होइन, हामीले पढेको चिज युज गरेछौँ नि, के नयाँ चिज गरेछ। अघि हेर्ने त युएल कस्तो थियो होइन, कस्तो थियो कस्तो बनायौँ हामीले होइन। अघि हामीले के गर्यो रुलहरू पढ्यौँ, रुलहरू पढाएर यस्तै बनाउन सकिन्छ डिजाइनहरू, बुझ्नुभयो नि? अब यसलाई म अलिकति राम्रो बनाउँछु है त। अब यो त मैले प्याडिङ र मार्जिन तपाईँको बुझाउनु खोजेको। अब मार्जिनै के हुन्छ चारैतिर दिन पाउँछ, अलिकति मार्जिन नै दिइदिन्छु म। मार्जिन वरिपरि मलाई ल फर इक्जाम्पल 20 पिक्सल थियो मार्जिन भनेको त वरिपरि। ओके युएलको साइज बढ्यो होइन, किन बढ्यो किनकि मार्जिन नै काम, यो पहिलो भने मार्जिन अनि पर्पल भनेको तपाईँको के प्याडिङ है। यसमा यदि यसलाई म पर्पल भन्न त फेरि कलर ब्याकग्राउन्ड कलर नि पर्पलै दिएको, मात्रै पर्पल भनेको तपाईँको के प्याडिङ हो। अनि भित्रको यो ग्राफ्सको जुन सेतो देखिरहनु भएको छ त्यो भनेको के भयो तपाईँको, जस्तै यसमा ब्याकग्राउन्ड कलर अर्कै हालेर ल
येल्लो हालेर येल्लो नहाल्दा फेरि येल्लो हुने मार्जिन भोइलेट हाल्यो एकछिन अब बुझ्नु त त्यो भोइलेट आएर फेरि कलर नै अलिकति त्यस्तै भोइलेटै रहेछ कलर वाइट गरेँ वाइट एन्ड ब्ल्याक गर्छु यो ह्यास 00 के लेख्नु भएको आउँछ है त त्यस्तो ह्यास के हो ह्यास भन्नु ल बुझ्नु भने यसमा मैले होभर गरेँ भने एलाइमा हेर्नु है यो पर्पल भनेको प्याडिङ भयो मार्जिन भनेको तपाईँको येल्लो कलर भयो होइन इनलाइन ब्लक गरेछ इनलाइनमा त्यो कुराहरू दिन पाउँदैन है ल यस्तो भयो अब यसलाई म राम्रो बनाउँछु है त यसरी यो अब यसलाई चाहिँ एउटा राम्रो बनाउँछु म टिप्छु मार्जिन 20 सर हजुर हजुर भन्नु न हजुर त्यो इनलाइन गर्दाखेरि मार्कर आफै हट्ने हो के भन्नुभयो इनलाइन गर्दाखेरि मार्कर आफै हट्ने हो इनलाइन गर्दाखेरि हजुर मार्कर हट्छ एकैछिन है त मैले यहाँ लिस्ट स्टाइल टाइप कता गयो हराएर मार्कर के गरेछ हामीले एकैछिन राम्रो क्वेसन गर्नुभयो है त लिस्ट स्टाइल टाइप लेखेको छु र मैले छैन है एकछिनलाई है त लिस्ट स्टाइल टाइप डिस्कभरी हो के हुन्छ यहाँ मैले तल हामीले केमा गरिरहेछ युएलमा गरिरहेछ नि यो भने तल लेखेको हटाउँछ ल मेनु हटायो अनि त्यसपछि यो नै हटाएछ ल त सबै रिफ्रेस गरेर युएलमा हामीले के गरेछौँ मार्जिन 0 गरेछौँ प्याडिङ लेफ्ट गरेछौँ यो नै हटाइदियो ल है यति अनि यो नै हटाइदियो एकछिनलाई चेक गरेँ मैले एकछिनलाई यो पिटे नै हटाइदियो म डिफल्टबाट गइरहेको छु है त ल यति छ होइन यस्तो युएल छ अब हामीले यसलाई सिम्पली हामीले के गर्यौँ भने डिस्प्ले इनलाइन गरौँ है त सबभन्दा सुरुमा त्यसपछि इनलाइनमा जाउँ है इनलाइन गरौँ एकैछिन किन आयो एकछिन ब्याकग्राउन्ड कलर इन्ट्राक्ट गरेको एकछिन हराउँदैन है त हामीले नन गर्नुपर्छ ब्याकग्राउन्ड कलर यसलाई एकछिन ब्याकग्राउन्ड कलर नै हटाइदियो मैले फ्ल्यास गऱ्यो भने त हट ब्याकग्राउन्ड कलरको इम्प्याक्ट गरेर जस्तो ल होइन डिफल्ट यस्तो छ मैले यसलाई के गरेँ डिस्प्ले के गरेँ भन्दा इनलाइन गरेँ है एकछिन है त इनलाइन ब्लक गर्छु होइन मार्कर भयो ओके यु युज दिस इनलाइन गर्दाखेरि इनलाइन ब्लक इनलाइन गर्दाखेरि हटिरहेछ होइन एकैछिन है त प्याडिङ दिँदाखेरि हुन्छ कि
एकैछिन है नो र ल मैले यो कुराहरू अलिकति कन्सिडर किन गरेन भन्दाखेरि पछि हामीले जस्तै अघिको मेन्यु बनाएको थियो नि त हामीले जस्तै यसरी ल्याउनु छ भने यसरी युज गर्दैनौँ क्या डिस्प्ले इनलाइन ब्लक युज गर्दैनौँ अहिले चाहिँ तपाईँले फ्ल्याक्स गराएन पछि हामीले यसरी युज गर्दैनौँ कसरी ल्याउँछौँ भन्दाखेरि यस्तो डिफल्ट छ भनेपछि यस्तो छ होइन पछि चाहिँ हामीले यता माथि के एउटा डिस्प्ले फ्ल्याक्स जुन भनेको थियो यसरी फ्ल्याक्स पर्छौँ न फ्ल्याक्समा जाँदैन क्या अनि मैले हामीले लगभग युज गर्ने ठुल्ठुलो युआई भनेपछि त्यो इनलाइन ब्लक गर्दैन इनलाइन ब्लक किन गर्दैनौँ पछि जब फ्ल्याक्स पढ्नु होला या ठुल्ठुलो युआईहरू बनाउनु होला यसलाई चाहिँ ठुल्ठुलो लुकहरू ठिकठाक चाहिँ बनाउँछ ठुल्ठुलो लुकहरू ल्याउँदैन कि फ्ल्याक्स युज गर्छ अनि त्यसपछि स्पेसिङ गर्न छ भने जस्तो कन्टेन्ट अहिले कोड नगर्ने है त म एउटा कुरा बताइरहेको छु होइन है सर अनि त्यति बेला चाहिँ जान्थेन क्या हो इनलाइनबाट हामी प्रायः जस्तो युज गर्दैनौँ तर डिस्प्ले इनलाइन भयो भने जाने रहेछ म भोलि यसमा अलिकति रिसर्च गर्छु है त इनलाइनमा हुँदाखेरि किन तपाईँको यसलाई जाने रहेछ सकभर त नजानु पर्ने यहाँ लिस्ट स्टाइल टाइप होइन लिस्ट स्टाइल टाइप डिस्क दियो भने नि आइरहेछ होइन आएको छ र ल ठिक छ एउटा राम्रो क्वेसन गर्नुभयो अब भोलि चाहिँ यसको बारेमा हेर्नु छ है त म ल अघि हामी के गर्दा थियो एउटा युआई कसरी हामी बनाउँछौँ भनेर एक्जाम्पल कन्ट्रोल विस लिइरहेको थिएँ अनि त्यसपछि यिनीहरूलाई के गरेको थिएँ डिस्प्ले इनलाइन ब्लक गरेर प्याडिङ दिएको होइन ल मैले 8 पिक्सल 20 पिक्सल गरेँ किन गरेँ अहिले भन्छु है किन गरेँ भन्दाखेरि यसमा बटन जस्तो अलिकति मेन्यु जस्तो म बनाउनु खोजिरहेको छु ल अलिकति मैले क्रिम्सन भन्ने कलर थियो क्रिम्सनमा कलर सेतो दियो होइन वाइट क्रिम्सन किन ब्याकग्राउन्ड रातो भयो भने कलरमा कालो रहेछ रातो भयो भने तपाईँको कलर चाहिँ सेतो भयो नि होइन अलिकति के तपाईँको अक्षरहरू राम्रो देख्यो अब अलिक माथि तल अलिकति मलाई स्पेस आयो भने मार्जिन दिनु यसको वरिपरि अब माथि तल अलिकति कम चाहियो मलाई 10 पिक्सल भयो अनि दायाँ बायाँ नि चाहियो दायाँ बायाँ 20 पिक्सल चाहियो भने चाहिँ बुझ्नु अहिले चाहिँ एउटै ठाउँमा छ नि त अलिकति हाइट स्पेस भन्ने छ यसमा म सानो स्पेस हुन्छ नि त बिचमा इनलाइन ब्लक या इनलाइन गऱ्यो भने यसलाई कसरी कन्ट्रोल गर्नु पछि भन्छु ल यसरी चाहिँ हामीले के गर्छ एउटा मेन्यु चाहिँ बनाउन सक्छ है मेन्यु के गर्न सक्छ यसरी एउटा मेन्यु टाइपको भन्छ अब बोर्डर रेडियस भन्ने पढेको छैन हामीले अन्त बोर्डर रेडियस भन्ने के हुन्छ भने फर इक्जाम्पल 25 पिक्सल दियो भने होइन यस्तो दामी टाइपको तपाईँको बटन जस्तो यतिसम्म त हामीले पढ्छ यो बोर्डर रेडियसलाई एकछिन इग्नोर मार्ने होइन मार्जिन पढिसक्यो मार्जिनको दुईवटा भ्याल्यु भनेको के हो एउटा लेफ्टमा छ एउटा राइटमा छ फर्स्ट भ्याल्यु भनेको के हो मार्जिन कति हिजो भनेको थिएँ मैले दुईवटा भ्याल्यु कतिलाई दिने भने कतिलाई दिने कसैले थाहा छ मार्जिनको भ्याल्यु फर्स्टको अप डाउन सेकेन्डको राइट लेफ्ट ओके है फर्स्टको भनेको टप बटम चारैतिर सेम छ भनेपछि यति दिने होइन चारैतिर 20 दिनु पर्यो भोलिको कन्डिसनमा के हुन्छ कतिलाई तलमाथि हामीलाई कम चाहिएको हुन्छ दायाँ बायाँ बढी चाहिएको हुन्छ यहाँ ठ्याक्क अपोजिट होला तलमाथि बढी चाहिएको कन्डिसनमा भन्नाले सेम दिने कन्डिसनमा कि माथि र तल सेम दिनु पर्यो अनि दायाँ र बायाँ तपाईँको सेम दिनु पर्यो भने दुईवटा भ्याल्यु लाग्ने फर्स्टको भ्याल्यु भने टप बटममा काम गर्छ अनि सेकेन्ड भ्याल्यु भने तपाईँको के गर्छ लेफ्ट र राइटमा काम है ल यसरी चाहिँ हामीले बोर्डर रेडियस भने के भने बोर्डरको रेडियस गर्ने हो पछि हामी पढ्छौँ बोर्डरमा आएको छैन नि त माथि नै अब अहिले जस्ट भन्नु बोर्डर रेडियस भने अनि त्यसको साइज दिने साइज दियो भने पछि हामी पढ्छौँ अहिले चाहिँ जस्ट एउटा दामे तपाईँको मेन्यु जस्तो भयो होइन अब यसलाई सेन्टरमा ल्याउनुलाई मैले तपाईँले पक्को भन्ने सिकाएको छैन मार्जिनै हो मार्जिन त तर यहाँ चाहिँ यस्तो हुँदैन अहिले यसमा फेरि कन्फ्युज हुनुहुन्छ तपाईँ अनि अहिले त्यसमा गयो भने किन अटो मैले पढाएको छैन होइन अटो गऱ्यो भने नत्र यो चाहिँ ल ठिक छ हामी यसलाई पछि हेर्नुहुन्छ होइन यसलाई चाहिँ यिनीहरूलाई जस्तै मलाई के चाहियो भन्दाखेरि यी छन् नि चारवटा चिजहरू टक्क बिचमा आउनु पर्यो
मार्जिनबाट नि गर्छौँ पछि हामी फ्लेक्स बक्स पढेन अझ राम्रोसँग गर्न सक्छौँ कि लेआउटिङ यस्तो लेआउटिङहरू अहिले हेर्नु त इनलाइन ब्लकबाटै हामीले यस्तो गर्न सक्छौँ तर ठुल्ठुलो युजमा भयो भने फेरि मैले भनिहालेँ सुरुको दिनदेखि हार्ड एन्ड फास्ट रुल होइन है यहाँ 2x+3 नै गर्नुपर्छ भन्ने छ जस्तै 10 हामीले निकाल्ने हो 10 2+8 गर्ने 10 आउँछ 5+5 गर्ने 10 आउँछ होइन अनि 6+4 गर्ने 10 आउँछ अब कसले कसरी 10 निकाल्छ भन्नको मिनिङ 10 भनेको यस्तो युआई हामीले लिनु छ अब एउटा त के गरेँ मैले इनलाइन ब्लकबाट अब यस्तै सेम चिज चाहिँ म अर्को डिस्प्ले फ्ल्याक्स भन्ने अहिले पढाएको छैन त्यहाँबाट नि बनाउँछौँ होइन अनि अरू तरिका छ टेबलबाट नि यसरी बनाउन सकिन्छ होइन त्यही भएर हार्ड एन्ड फास्ट रुल भन्ने छैन जसले जस्तो तरिकाबाट बनाउन सक्यो त्यस्तो तरिकाबाट बनाउनु है ल ठिक छ चाहिँ हामीले युएल पढ्यो अनि युएललाई प्र्याक्टिकली हामीले कस्तो कस्तो टाइपको युआईहरू बनाउनु अब यो त एउटा लुक बनाएन यस्तै पोसिबल होइन अब यो भने सबै तपाईँको क्रिएटिभिटीमा डिपेन्ड हुन्छ अब सुरुमा त क्रिएटिभिटी आउँदैन सुरुमा के गर्ने यस्ता यस्ता इक्जाम्पलहरू हेर्ने अनि त्यो बनाउने प्रयास गर्ने होइन सुरुमा अब यस्तो मेन्यु देख्नु भयो नि त कतै युएलबाट प्रयास गर्ने होइन इनलाइन ब्लक युज इनलाइन ब्लकले के गर्छ आफूले चाहे जति कन्टेन्ट लिन्छ होइन डिफ्रेन्ट टाइप अफ मेन्युहरू हेर्ने नेटमा सिम्पल सर्च गर्दा हुन्छ होइन डिफ्रेन्ट टाइप अफ युआई मेन्युहरू यदि सर्च गर्नु भने डिफ्रेन्ट टाइप अफ देखिन्छ अनि त्यसले चाहिँ बनाउने प्रयास गर्ने कसले इनलाइन ब्लकले अब इनलाइन ब्लकले ठ्याक्कै त्यस्तो बनाउन सकिँदैन मैले भने नि त पछि हामी फ्ल्याक्स बक्स भन्ने पढ्छौँ त्यहाँबाट राम्रो युआईहरू राम्रो कम्प्लेक्स तपाईँको युआईहरू बनाउँछ तर इनलाइन ब्लक पनि लगभग धेरै हदसम्म ठिकठाक चाहिँ हामीले के गर्न सक्छौँ बनाउन सक्छौँ है ल अब आज हामीले के गर्यौँ लिस्टहरू कम्प्लिट गर्यौँ है ओके ल आजलाई लगभग पढिसक्यौँ हामीले अलिकति मलाई चाहिँ उता के अरे एसडेजो आर्ट फीको बारेमा भनिदिनु भनेछ है है जे हुन्छ कसैको केस पर्सनल प्रब्लम छ भने चाहिँ कन्ट्याक्ट गरेर उहाँलाई भनिदिनु नम्बर छ है सबैको एसडेजोको कन्ट्याक्ट नम्बर है ओके फीको बारेमा भनिदिनु भने चाहिँ मैले चाहिँ जानकारी हुन त मेरो काम त होइन इन्स्ट्रक्टरको काम पढाउने काम हो ऊ चाहिँ म आउन भ्याउँदिनँ होला भनिदिनु स्टुडेन्टलाई भन्नु है ल त्यसो गरौँ ल आज युएलबाट यसरी केही नयाँ बनाउने चाहिँ प्रयास गर्ने है सर हजुर एउटा कुरा सुन्नु न हाम्रो रेकर्डिङ भिडियोहरू कहाँ हुन्छ म चाहिँ अस्तिबाट मात्रै जोइन भएको कि अहिले भिडियोहरू रहेछ नि त किरणजी हो हजुर हजुर ए ओके इमेल ग्रुपमा तपाईँ फेसबुक ग्रुपमा हुनुहुन्छ कि हुँदैन छैन सर छैन ओके ल एकछिन म मेरो दिन्छु है त तपाईँलाई लिङ्क दिन्छु त्यसमा मलाई सेन्ड गर्नु होला होइन ल यो मेरो प्रोफाइल हो यसमा के छ तपाईँ किरण नै नाम होला होइन फेसबुकको हजुर ल ठिक छ त्यो आयो भने म तपाईँले त्यहाँ ग्रुपमा एड गर्छु ग्रुपमा एड भएपछि तपाईँले आफ्नो इमेल पठाउने है त इमेल पठायो भने अनि म त्यो इमेलमा चाहिँ तपाईँको यो रेकर्डेड भिडियो आउँछ है ल आजलाई छुट्यो हजुर म पनि जोइन भएको छैन त्यो ग्रुपमा ए ल ल ल पठाउनु यो मेरो प्रोफाइल यसमा चाहिँ मिलन होइन तपाईँको मिलन नै छ होइन फेसबुकमा नि KHRL अनि SGRMLN छ ओके ओके ल किरणजी र हाम्रो मिलनजीको ल अहिले तपाईँले चाहिँ एड गर्नु ल सर मलाई एउटा क्वेसन थियो हजुर हजुर सर त्यो तपाईँले त्यो पेजहरू मोजिलामा डिस्प्ले गराउनुहुन्छ नि आफूले बनाएको हजुर अनि अस्ति त्यो रेस्पोन्सिभ त्यो चेक गर्दाखेरि हजुरकोमा त्यो आइफोन 6, 7 त्यो त्यस्तो भन्ने त्यो एक्सटेन्सन हाल्नु भएको सर होइन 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 त्यो डिफल्ट आउँछ क्या बुझ्नु भने यो यता गऱ्यो भने होइन यो डिफल्ट यता यो एडिट लिस्टमा जाने होइन यो तल एडिट लिस्ट यदि तपाईँले यहाँ देख्नु भएको छैन एडिट लिस्टमा जाने अनि यहाँ थुप्रो लिस्ट हुन्छ क्या अब यहाँ जो चेक गरेछु होइन टिक गरेछु त्यो कुराहरू आउँछ हजुर यसमा कसरी जाने सर हजुर यो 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 मेरोमा त छैन क्या फेरि यो इन्स्पेक्ट एलिमेन्ट कति धेरै पुरानो ब्राउजर चलाउँदै हुनुहुन्छ र धेरै पुरानो त होइन म गर्न नआएको कि यो इन्स्पेक्ट एलिमेन्ट खोल्नु भएन यो इन्स्पेक्ट एलिमेन्ट सर म खोलिहाल्छु अनि यो राइटतिर हेर्नु त यो मात्रै मिल्ने हो कि सर अरूमा नि मिल्ने हो हजुर यो मोजिलामा मात्रै मिल्छ कि सबै ब्राउजर जस्तो म यहाँ क्रोम गरेर देखाउँछु नि यसको इन्स्पेक्ट एलिमेन्टमा गएर सिम्पल यहाँ हेर्नु भयो भने यो यसलाई मैले पहिला बटममा लिएर आएँ अब यहाँ हेर्नु त यो
बुझ्नुभयो नि यो टुबुलर हजुर। डिभाइसेस भन्ने यो मोबाइल र ट्याब्लेटको साइम यसमा गर्नुभयो नि देख्नुभयो नि ए हजुर सर है सबै ब्राउजरमा हुन्छ बुझेँ। सबै ब्राउजरको रेस्पोन्सिभ भन्ने कुराहरू हुन्छ है ए हस् हस् ल ठिक छ अरू केही क्वेसनहरू मजाले छ भनेपछि हाम्रो ग्रुपमा सोध्ने है त जे पनि प्रब्लमहरू छ कोड प्रोग्रामिङ रिलेटेड या यो VS कोड या यो ब्राउजर सम्बन्धी केही कुराहरू छ भने त्यहाँ सोध्नु है ओके ल आजलाई हामी छुट्टिन्छौँ ल गुड बाई है त